ओके लेट्स सी अब कस्तो अहिले अलि माइक टेस्ट ठानौँ है त किनकि अहिले मेरो अलि आवाज अलिकता यसो बिग्रेको होला ओके ल ठिक छ यस्तो हुन्छ के अघिदेखि म कति 10 मिनटदेखि ट्राई गरिरहेको थिएँ होइन 10 मिनट पुरा मक्खन चलिरहेको थियो है ठ्याक्क लाइभ गएपछि इन्टरनेटको समस्या पनौती हो कि र लाइभ जानु भनेको अपलोड गर्न सुरु गर्नु होइन है लाइभ जानु भनेको अपलोड गर्नु सुरु गर्नु होइन लाइभ जानु भनेको चाहिँ इट्स लाइक जस्तै यस्तो हुन्छ क्या ओके सो युट्युबमा चाहिँ फर्स्टमा चाहिँ स्ट्रिम स्टार्ट हुन्छ अनि त्यसपछि टेस्टहरू गर्न मिल्छ कि भन्नाले ल आवाज आइरहेछ कि छैन भिडियो चलिरहेछ कि छैन मिलाउन मिल्छ अलिकता र अलि मन सन्तुष्ट भइसकेपछि ल स्टार्ट स्ट्रिम थिच्नुपर्छ कि स्टार्ट स्ट्रिम थिचेपछि म त अपलोड गरि नै रहेको हुन्छु अब त्यसपछिदेखि चाहिँ तिमीहरूले पनि हेर्न सक्छौ राइट द्याट्स दि ओन्ली डिफरेन्स त्यो बटन मेरो लागि पनौती हो ल जे होस् let me just मलाई चाहिँ के को बारेमा कुरा गर्नु थियो भने आज मलाई कुरा गर्नु थियो ल पख सब बिग्रिएको छ आजको दिनै खतम छ यो आजको मौसम पनि त्यस्तै छ है इनडिसाइडेड पानी पर्नु छ भने पर्न आरामले होइन पानी पनि पर्दैन घाम पनि लाग्दैन बिचमा झुन्ड्या जस्तो मौसम पनि है ल ठिक छ हो त ल ठिक छ चलिरहेछ अब चाहिँ मक्खन चल्छ भगवान कृपाले आज चाहिँ मलाई चिन्ने मान्छेहरू चाहिँ थाहा होला कि म चाहिँ 5 वर्षदेखि चाहिँ अब 5-6 वर्ष नै भयो अब त 6 वर्ष करिब 6 वर्षदेखि चाहिँ म यो स्वतन्त्र सफ्टवेयरको प्रचार प्रसारमा लागेको छु म चाहिँ धेरै कलेजहरुमा गएको छु यसको लागि सेन्ट जेभियर्समै मैले यसको बारेमा भनेको छु मैले क्याथफोर्डमा क्याथफसको त्यो जुन छ त्यसको बारेमा भनेको छु अहिले स्क्रिन सेयरिङ गर्दैन अहिले एकछिनमा हुन्छ स्क्रिन सेयरिङ क्याथफसमा गरेको छु हैन एनसीआईटीमा नस्कको त्यो गरेको छु यु नो स्टार्टिङ देखि नै म चाहिँ स्वतन्त्र सफ्टवेयरको चाहिँ प्रचार प्रसार स्वतन्त्र सफ्टवेयरको चाहिँ जागरण हैन समाजमा जागरण होस् भनेर चाहिँ म एकदमै लागि परेको मान्छे हो त्यही भएर मान्छेहरुले अचम्म लागेको होला यत्रो स्ट्रिम गरिसक्यो अहिलेसम्म फ्री सफ्टवेयर रिचर्ड स्टलमेनको नाम पनि लिएको छैन यहाँ गनुको कुरा गरेको छैन के हो पारा व्यापारी मान्छे भयो क्या हो भन्ने हुन्छ होला कसैले लागेको होला भने आज चाहिँ म यसकै बारेमा कुरा गर्न लागेको छु आज चाहिँ म फ्री सफ्टवेयर फाउन्डेसनको कुरा गर्छु आज चाहिँ म गनु प्रोजेक्टको कुरा गर्छु तर यो चाहिँ म चाहिँ एउटा मुद्दा मात्र उठाउन चाहन्छु र यो मुद्दा चाहिँ अहिले हाम्रो देशमा पनि यसले ठ्याक्क देख्न सकिन्छ यो मुद्दा चाहिँ कपिराइटको हो अहिले हाम्रो देशमा कपिराइटको चाहिँ एकदमै चर्चा चलेको छ हैन अनि हाम्रो समस्या चाहिँ के छ भने नि हाम्रो समस्या चाहिँ के छ भने नि हामी चाहिँ गफ ठक्छौं क्या यु नो हामी गफ ठक्छौं तर काम जस्तै लेट मी शो यु समथिङ लेट मी शो यु समथिङ हैन म चाहिँ यहाँ स्क्रिन अन गर्छु है अनि म चाहिँ के सर्च गर्छु भने अमेरिका प्रेसिडेन्ट चार्ट है यति मात्र खोज्छु हैन हेरे अमेरिकाको प्रेसिडेन्ट कहाँ गयो एकछिन युजिङ चार्ट ए यसरी यस्तो हुन्छ के हैन तिमीहरुलाई डोनाल्ड ट्रम्प जस्तो लाग्ला हैन तर बोल्ने बेला चाहिँ उसले हैन यत्रो कम्प्लेक्स चार्टहरु लिएर कुरा गर्छ के त्यसले यु नो यो नर्मल हो के यो कसैले भन्दैन कि ओहो आज त राष्ट्रपतिज्यूले चार्ट लिएर कुरा गर्नु कसैले भन्दैन के यो चाहिँ नर्मल हो के हुन्छ नि
politicians using chart ल गरौँ न हैन यो चाहिँ जस्तै नेताहरूले मन्त्रीहरूले चाहिँ नि यसरी चार्टहरू लिएर चाहिँ बोल्ने चाहिँ एकदमै नर्मल हो यो मलाई खोज्न आइरहेको छैन है युजिङ चार्ट्स ड्युरिङ टक गरौँ न ल हैन यो चाहिँ लाइक लुक एट दिस यसरी चाहिँ यु नो दे आर अल युजिङ चार्ट्स राइट यसरी चाहिँ हुन्छ नि कसैले पनि त्यो प्रायः जसो प्रधानमन्त्रीहरू यस्तो यस्तो बोल्दाखेरि चाहिँ दे डोन्ट टक अबाउट त्यसै त्यो गफ ठोकेर त्यो यु नो दे युज चार्ट्स राइट अब नेपालमा अहिलेसम्म कुनै मन्त्रीलाई प्रधानमन्त्रीलाई चाहिँ यस्तो चार्ट लिएर अनि यसो ल ठिक छ अब चाहिँ हामीले यसो यसो गर्नुपर्छ दिस इज द प्लान यो चाहिँ योजना हो यो योजनामा यस्तो यस्तो लगानी हुन्छ यसरी यसरी यसलाई एकपटक पनि भएको छ अहिलेसम्म द्याट्स द इस्यु यु नो अनि कपिराइटमा पनि त्यही समस्या छ कि वेन वी टक अबाउट कपिराइट हाम्रो समस्या के हुन्छ भने फल्नाको सामान अरूले लियो नि यो त कसरी हुन सक्छ यो त हुनै सक्दैन यो जेपाइ त्यही हो क्या कसरी वी सुड बी डिस्कसिङ अबाउट the हुन्छ नि द एथिकल रिजनिङ बिहाइन्ड कपिराइट हैन अब जस्तै मैले युट्युबमा यो भिडियो राख्दैछु दिस इज अन्डर कपिराइट तर यो कपिराइट भने के हो त कपिराइट भनेको एउटा त्यो स्टिकर होइन नि टाल्दो कपिराइट ल आहा भनेर कपिराइट एकदमै कम्प्लेक्स हो के यसमा चाहिँ विभिन्न प्रकारको कपिराइटहरू हुन्छन् कपिराइट चाहिँ त्यो लाइसेन्समाथि भर पर्छ कस्तो लाइसेन्स चाहिँ छ त्यसमाथि भर पर्छ के कपिराइट चाहिँ इट्स नट लाइक ए कपिराइट लगाइदियो अब त के गर्ने त्यस्तो होइन जस्तै म कपिराइट भनेको चाहिँ इन अ सेन्स कि बाँड्ने अधिकार हो भने यु नो सो बाँड्ने अधिकार राइट मैले केही बनाएँ मैले चाहे सफ्टवेयर बनाउँछु चाहे म एउटा रिसर्च पेपर लेख्छु चाहे म एउटा कविता लेख्छु चाहे म एउटा लेख लेख्छु चाहे भिडियो बनाउँछु चाहे जेसुकै गर्छु यदि त्यो चाहिँ ओरिजिनल कन्टेन्ट हो भने त्यो ओरिजिनल कन्टेन्टलाई बाँड्ने अधिकार चाहिँ मेरो हुन्छ ओके कसैले चाहिँ त्यो ओरिजिनल कन्टेन्ट बाँड्न थाल्यो भने चाहिँ त्यो चाहिँ कपिराइटको अगेन्स्टमा हुन्छ भनेर हामीले सिकेका छौँ यो गलत हो यो चाहिँ यो सोच गलत हो यो गलत हो मैले बनाएको कन्टेन्ट अरूले बाँड्न सक्दैन त बाँड्न सक्दैन भने हामी किन भन्छौँ लाइक सेयर सब्सक्राइब सेयर किन कसरी सेयर गर्यो त्यसले यदि बाँड्न सक्दैन भने कसरी सेयर गर्यो यु नो सो दिस इज रङ राइट सो सुरुमै म भनिदिन्छु वेन वी टक अबाउट कपिराइट यसरी चाहिँ लाइक्स बाँड्न सक्दैन अरूले कसरी बाँड्न सक्छ उसको हो त नि अरूले कसरी बाँड्दियो त नि यु नो त्यो गर्न पायो त जस्तै मैले चाहिँ ल भनौँ न ल प्युडिपाईको भिडियो अथवा भनौँ न वाटेभर ल प्रधानमन्त्रीकै भिडियो छ एउटा प्रधानमन्त्रीकै एउटा ल स्पिच छ त्यो स्पिच चाहिँ मैले भने ल कसले चाहियो ल 10 रुपियाँमा किन हुन त कसैले किन्दैन तर म बिक्री गर्न सक्छु नि हैन म बिक्री गर्न सक्छु ल प्रधानमन्त्रीकै स्पिच हो म बिक्री गर्न सक्छु त्यो मलाई कसैले रोक्न सक्दैन राइट सो त्यो कपिराइट भनेको चाहिँ खासमा हामीले बुझेको छैन रहेछौँ नि हैन बाँड्न सक्दैन रे बेच्न सक्यो म गर्न सक्छु त त्यसो भए कपिराइट भनेको चाहिँ के हो त राइट वी हेभ यु नो हाम्रो चाहिँ अब त्यो प्रनिश गौतम राइट प्रनिश गौतमलाई समात्यो किन समात्यो विक्रम 2 को चाहिँ त्यसले क्रिटिसिजम दियो त क्रिटिसिजम गर्न नहुने मेरो सामान छ मेरो भिडियो छ मेरो भिडियोमा अरूले क्रिटिसाइज गर्न नहुने राइट त्यो पनि त ठिक छैन नि हैन त्यो त्यस्तो भएको भए एउटा नेताले के भन्छ भने अर्को नेताले आएर उसले भनेको गलत हो भन्न पाइदैन त सोचौँ त एकछिन हैन राइट त्यो पियर रिभ्यू प्रोसेस नै गयो नि अब त जस्तै कसैले केही रिसर्च गर्यो भने अब के अरूले आएर त्यसको रिसर्च गलत हो भनेर प्रमाणित गर्न नपाइने त्यो गर्यो भने के जेलमा हालिदिने त यु नो सो व्हाट इज कपिराइट हामीले खासमा कपिराइटको अर्थ नै बुझेका छैनौँ त्यही भएर चाहिँ यति धेरै समस्याहरू आइरहेको छ यु नो त्यो चाहिँ म आज छलफल गर्छु र कपिराइटको नियम चाहिँ जथाभावी नियम लागू गर्यो भने चाहिँ के समस्या पर्छ त भनेर म कुरा गर्छु
र पेटेन्टको पनि म कुरा गर्छु। कपिराइट र पेटेन्ट चाहिँ फरक हो है। फेरि म एउटै विषयमा चाहिँ दुवैलाई राख्न चाहन्न, त्यही भएर मैले पेटेन्ट शब्द अहिलेसम्म प्रयोग गरेको थिएन। पेटेन्ट र कपिराइट पहिला छुट्टा छुट्टै हो। यो चाहिँ र पेटेन्ट ट्रोलहरूको पनि म कुरा गर्छु। इट्स भेरी कम्प्लिकेटेड। एकदमै त्यो गजाङ गुजुङ समस्या भएको छ कि। अनि म चाहिँ लास्टमा यो पनि छलफल गर्छु कि हाम्रो चाहिँ हाम्रो देशमा चाहिँ खासमा कपिराइटको नियम हुनुपर्छ कि पर्दैन, पेटेन्टको नियमहरू हुन्छ कि हुँदैन, यो पनि म आफ्नो धारणाहरू पनि भन्छु। मेरो आफ्नो धारणा हो, मैले चाहिँ देशद्रोही कुरा गरेको होइन भनेर म अहिले नै भनिदिन चाहन्छु है। फेरि कसैले भन्दैन, भन्न पनि बेर लाउँदैनन्। ओके, सो फर्स्टमा चाहिँ म कपिराइटको कुरा गर्न चाहन्छु। कपिराइट के हो त? वेल, पहिलो कुरो चाहिँ कपिराइट भनेको चाहिँ ओके, फर्स्टमा चाहिँ इन्टेलेक्चुअल प्रपर्टी के हो भन्न चाहन्छु। इन्टेलेक्चुअल प्रपर्टी र क्लाउड कम्प्युटिङ उस्तै हो क्या, गफ मात्रै हो क्या, दुवै केही पनि। क्लाउड कम्प्युटिङ भने के हो? अर्कोको कम्प्युटर चलाउनु, यु नो, द्याट्स क्लाउड कम्प्युटिङ। क्लाउड कम्प्युटिङ कुनै अर्थ लाग्दैन कि कसैले म क्लाउड कम्प्युटिङ गर्छु भन्यो भने के भन्न खोजेको हो त्यो, यु नो, वाट एभर, राइट। कसले भन्न सक्छ? ल मैले भने, ल म क्लाउड कम्प्युटिङ गर्दैछु है गाइज। अब तिमीहरूले के बुझ्यौ त? मैले के भने त त्यो, यु नो, इट्स सिली। क्लाउड कम्प्युटिङ। त्यसै गरी इन्टेलेक्चुअल प्रपर्टी पनि के, दिस भिडियो इज माई इन्टेलेक्चुअल प्रपर्टी। वाट डज द्याट मिन? हुन्छ नि, इन्टेलेक्चुअल प्रपर्टी कख गग चाहिँ कसको इन्टेलेक्चुअल प्रपर्टी हो त? हुन्छ नि, गीता चाहिँ कसको इन्टेलेक्चुअल प्रपर्टी हो त? गीता चाहिँ ल कसैले बाँड्न नपाइने त्यसो भए इन्टेलेक्चुअल प्रपर्टी रे, यु नो। संविधान चाहिँ कसको इन्टेलेक्चुअल प्रपर्टी हो त? यु नो, के संविधान बाँड्न पाइँदैन? ल, कान्तिपुरमा लेखेको लेख कसको इन्टेलेक्चुअल प्रपर्टी? के म कान्तिपुरको लेख फोटोसप काटेर अनि के भन्छ फेसबुकमा राख्न सक्दिनँ? सक्छु नि, किन नसक्छु, राइट? सो वाट इज दिस इन्टेलेक्चुअल प्रपर्टी? वाट इज दिस कपिराइट? वाट इज पेटेन्ट? अनि यसले चाहिँ सफ्टवेयर बनाउने मान्छेहरूलाई कसरी असर पार्छ? लाइसेन्सिङको कुरा आउँछ, या लाइसेन्सहरू के हो? एकदमै गजाङ गुजुङ समस्या पर्ने कुराहरू छन् है। र आज चाहिँ हामी यो सबै कुरा छलफल गर्छौँ। ओके, सो सुरु गरौँ इन्टेलेक्चुअल प्रपर्टीबाट। इन्टेलेक्चुअल प्रपर्टी मैले भनिसकेँ, गफ हो। इन्टेलेक्चुअल प्रपर्टी, ओके, लेट्स एक्चुअली लुक इन्टु इन्टेलेक्चुअल प्रपर्टी। इन्टेलेक्चुअल प्रपर्टी, right? Intellectual property is a category of property that includes tangible creations of human intellect. Sundai bakwas, right? So what does this mean? Right, so let's look at this. This is interesting. So I know intellectual property is a category of property भनेको सम्पत्ति, that includes intangible creations of human intellect, right? So intangible creations of, जस्तै कुनै लेख भयो अथवा कुनै त्यही त अर्काको कम्प्युटरबाट मैले या एक्ज्याक्टली सियासङ भने क्लाउड कम्प्युटिङ हो। मैले क्लाउड कम्प्युटिङ बनाएँ है गाइज। ल क्लाउड कम्प्युटिङ सिक्नु छ भने अब मैले बनाइसकेँ ल। There are many types of intellectual property and some countries recognize more than others. This is an issue. So some countries recognize more intellectual property. What does that even mean? Git intellectual property ho ta. What about, okay, Git intellectual property ho re. What about video? Just mero gharko video, is that my intellectual property? What about text? मैले कसैलाई एउटा मेसेज पठाएँ भने त्यो मेसेज, मैले पठाएको मेसेज के मेरो इन्टेलेक्चुअल प्रपर्टी हो त? मैले चाहिँ एनटिसीको नेटवर्कबाट पठाएको मेसेजहरू चाहिँ के कसको इन्टेलेक्चुअल प्रपर्टी? त्यो कन्टेन्टमाथि कसको चाहिँ अधिकार छ त? मानौ मैले एउटा लेख लेखेर एसएमएस पठाएँ कसैलाई भने त्यो मेरो हुन्छ कि उसको हुन्छ कि कसको हुन्छ त त्यो? What is the copyright law for SMS? Right, these are very important questions र हामीले यो छलफल नै गर्दैनौँ। किन छलफल गर्दैनौँ? किनकि बाल
किनकि it's not really property, right? So let's look at most well-known types are copyrights, patents, trademarks, trade secrets, right? So what this thing is doing is, and this is what I don't like, is यसले के भन्दैछ भने intellectual property भन्ने एउटा केही छ, त्यसभित्र कपिराइट पनि पर्छ, पेटेन्ट पनि पर्छ, यो सबै उस्तै उस्तै हो है गाइज, तर यो होइन के, एकदमै फरक छ। कपिराइट र पेटेन्ट र ट्रेडमार्क र ट्रेड सिक्रेट्स, दे आर अल डिफरेंट थिंग्स। what are these things? Let's see है त, अब हेरौँ है त, हेरौँ अब के रहेछ त। So let's discuss first मा चाहिँ, let's discuss the difference between अब चाहिँ पेटेन्ट र कपिराइट। So पेटेन्ट भनेको चाहिँ के हो त, मैले कपिराइट भने, मैले इन्टेलेक्चुअल प्रपर्टी भने, अब लेट्स लुक एट पेटेन्ट, राइट? एन्ड वी आर गोइङ टु डिस्कस दिस थ्री थिङ्स आज। वी आर गोइङ टु डिस्कस दिस थ्री थिङ्स। पेटेन्ट भनेको चाहिँ के हो त? वेल, पेटेन्ट भनेको चाहिँ इट्स बेसिकली कुनै नयाँ आविष्कार गर्यो कसैले भने त्यो आविष्कारको स्पेसिफिकेसन है। जस्तै गाडी भनौँ न, गाडी भनेपछि तर अब त्यो नयाँ आविष्कारको नाम जुन छ, ब्रान्ड जुन भयो, ब्रान्डलाई चाहिँ कपिराइट गर्न सकिन्छ, तर त्यो जुन आविष्कार जुन छ नि हैन, त्यो प्रविधिलाई चाहिँ पेटेन्ट गर्न सकिन्छ। द्याट इज द डिफरेन्स, ओके? एन्ड इट्स अ भेरी इम्पोर्टेन्ट डिस्टिङ्सन। सो फर इक्जाम्पल, लेट्स से मैले चाहिँ लेट्स से एउटा गाडीको आविष्कारलाई म पेटेन्ट गर्न चाहन्छु के नेपालमा चाहिँ, ओके? नेपालमा चाहिँ म गाडीको आविष्कारलाई पेटेन्ट गर्न चाहन्छु भने अब के गर्न सकिन्छ त, राइट? अब के गर्ने त? सो व्हाट यू कैन डू इज यू कैन से समथिङ लाइक, अलराइट, चार पाङ्रा भएको, बिचमा एउटा इन्जिन भएको, यतिवटा सिटहरू भएको यन्त्र चाहिँ मैले आविष्कार गरेको हो, ओके? ठिक छ, ठिक छ, इज द्याट फाइन? ओके। तर यसमा समस्या के हुन्छ भने चार पाङ्रा इन्जिन र सिट भएको त गाडी मात्र हुँदैन नि, राइट? यु हेभ टु अन्डरस्ट्यान्ड द्याट इट्स नट जस्ट और यसरी भनौँ कार मात्र हुँदैन नि, बस पनि हुन्छ नि, राइट? सो त्यो त मैले बस पनि आविष्कार गरेको हो त, ट्रक पनि आविष्कार मैले गरेको हो त। वेल, यु क्यान से ट्रकमा यो चारभन्दा बढी गयो, वाट एभर, राइट? So it's complicated. Do you understand? Right? It's complicated. You don't just have to so for example, अनि it's about दृष्टिकोण पनि के। जस्तै मैले चाहिँ एउटा स्क्वायरलाई पेटेन्ट गर्ने, ल मैले स्क्वायर बनाएँ भने, राइट? वेल, अर्कोले आउँछ, अर्को मान्छे आउँछ, उसले भन्छ मैले एउटा डायमन्ड पेटेन्ट गरेँ, र म भन्न सक्छु ए भाइ डायमन्ड त स्क्वायर नै हो नि, डायमन्डलाई अलिकता यस्तो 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 छ डायमन्ड भने यसलाई यसरी घुमाता यो त स्क्वायर पो हुन्छ त भाइ, मैले पेटेन्ट गरिसकेँ, यो मेरो पेटेन्ट हो, तेरो होइन, म भन्न सक्छु के, राइट? अनि इट्स भेरी डिफिकल्ट। लाइक एक मान्छेले एक प्रकारले सोच्न थालिसकेपछि चाहिँ उसले दोस्रो प्रकारले सोच्न सक्दैन के। तिमीले केही कुरालाई डायमन्ड शेपमा हेर्छौ भने त्यसपछि तिमीले त्यसलाई चाहिँ स्क्वायर शेपमा हेर्न सक्दैनौ, अथवा स्क्वायर शेपमा हेर्छौ भने त्यसपछि तिमीले त्यही कुरालाई चाहिँ डायमन्ड शेपमा हेर्न सक्दैनौ, अलिकता गाह्रो पर्न जान्छ, हाम्रो दिमागले सक्दैन। त्यही भएर एकजनाले चाहिँ त्यही कुरालाई डायमन्ड भनेर हेरिरहेको हुन्छ यतातिर ढल्काएर, अर्कोजनाले यतातिर ढल्काएर स्क्वायर भनेर भनिरहेको हुन्छ। कसको पेटेन्ट मान्ने त, कसले चाहिँ यो सोचेको हो त यसलाई, राइट? दिस इज एन इस्यु। अब अरू क्षेत्रहरूमा त ठिक छ, सफ्टवेयरमा चाहिँ इस्यु पर्छ के, किनकि सफ्टवेयर भनेको चाहिँ एकदमै कम्प्लेक्स हुन जान्छ र धेरैवटा प्रविधिहरूको प्रयोग गरेर एउटा सफ्टवेयर बन्छ। अब यसमा प्रत्येक टुक्रा चाहिँ कसले पेटेन्ट गरेको छ त्यो निकाल्दै अब त्यसलाई रोयल्टी तिर्दै गर्न थाल्यो भने त गाह्रो पर्छ। अब इट्स डिफिकल्ट। र अब हामी एउटा कुरा गरौँ कि कपिराइट कस्तो खण्डमा चाहिँ गलत हो त है, के कस्तो अवस्थामा कस्तो परिस्थितिमा के गर्दाखेरि चाहिँ कपिराइट गलत हो त। ओके, लेट्स लुक एट द्याट। हामी सबैलाई थाहा छ, इन्टरनेट चलाउने मान्छे हामी सबैलाई जिआइएफहरू थाहा छ, अथवा गिफहरू अथवा जिफहरू, म चाहिँ जिआइएफ भन्छु, तर यो थाहा छ हामीलाई। वेल, पिएनजीहरू पनि थाहा छ होइन,
PNG र GIF नभएको भए इन्टरनेटै हुँदैन थियो। यो दुवै चाहिँ ओपन सोर्स फर्मेटहरु हो, यो सबैले बनाउन सक्छ। एन्ड GIF त जहाँ पनि पाइन्छ नि, PNG फाइलहरु जहाँ पनि पाइन्छ नि, राइट? एन्ड यो दुईवटा फाइल फर्मेटहरु नभए इन्टरनेटै हुँदैन थियो। सोच न, इन्टरनेट जहाँ PNG र GIF छैन, कल्पना पनि गर्न सकिन्छ? सकिँदैन नि, गाह्रो छ, राइट? So what do we do? You know, what do we do? What is the solution to this? Well, के भएको रहेछ त? We need, let's look at this article. Why there are no GIF files on GNU web pages? Right? के रहेछ भने म कथा भन्छु एउटा। UNISYS भन्ने एउटा कम्पनीले चाहिँ GIF को फर्मेटलाई पेटेन्ट गरेछ, राइट? वेल, GIF को फर्मेटलाई होइन कि, ओके। सो UNISYS र IBM ले मिलेर चाहिँ पेटेन्ट गर्यो। के पेटेन्ट गर्यो? जिप फाइल पेटेन्ट गरेछ कि उनीहरूले। ल, जिप चाहिँ कसैले पनि जिप प्रयोग गर्न सक्दैन, जसले जिप प्रयोग गर्छ मलाई पैसा दिनुपर्छ है भनेर चाहिँ UNISYS र IBM ले भन्यो। ल, पर्यो मर्का। अब के गर्ने त? के थियो भने त्यतिखेर 1970s मा हो क्या अरे, आई डोन्ट नो कहिले हो यो। लेट्स लुक। 1983. Okay. 1983. Okay. So 1983. This is interesting. Let's read this article. There are no GIFs on the GNU website because the patents UNISYS and IBM covering the LZW compression algorithm, which is used in making GIF files. These patents make it impossible to have free software to generate GIFs. They also apply to compressed program, which is why GNU does not use it or its format. अलिकता टेक्निकल भयो, तर let's look at it. टेलिग्राम मा मेसेज पठाइरहेछ त। MPV मा लाइभ भिडियो पनि चलिरहेको हो। सही हो, सही हो। MPV बाटै हेर। ओके, अब चाहिँ अलराइट। सो देयर आर नो, के रहेछ भने GIF को स्पेसिफिकेसनले चाहिँ जिप फर्मेट युज गर्छ, ओके। अनि जिप फर्मेट जिप फर्मेट युज गर्ने कम्प्रेसन एल्गोरिदम युज गर्छ, LZW कम्प्रेसन एल्गोरिदम युज गर्छ, राइट? LZW कम्प्रेसन एल्गोरिदम थियो पहिला प्रयोग हुन्थ्यो, राइट? अनि विच इज युज्ड इन मेकिङ GIF फाइल्स, ओके। अनि यो कम्प्रेसन एल्गोरिदम चाहिँ UNISYS र IBM ले चाहिँ पेटेन्ट गरेछन्, ओके। यो प्रविधि चाहिँ उनीहरूले पेटेन्ट गरेछन्। वेल, सो अब चाहिँ GIF हरु प्रयोग गर्ने सबैले चाहिँ उनीहरूलाई रोयल्टी तिर्नुपर्ने। Alright, let's see. UNISYS and IBM both applied for patents in 1983. UNISYS and perhaps IBM applied for these patents in a number of countries, and this is very important किनकि एउटा पेटेन्ट चाहिँ एउटा देशमा मात्र लागू हुन्छ के। सो तिमीले नेपालमा पेटेन्ट बनाएको छौ भन्दैमा अरु देशमा चाहिँ यो पेटेन्ट अरुले निकाल्न सक्दैन भन्ने छैन। When you are making a patent, you have to make patent in different countries. त्यही भएर चाहिँ यो चाहिँ एक जनाले चाहिँ ल म आविष्कार गर्छु र मैले चाहिँ पेटेन्ट बनाउँछु भनेर चाहिँ हुँदैन। किनकि मैले के आविष्कार गरे, मैले चाहिँ नेपालमा यो पेटेन्ट निकाले, अर्को एउटा ठुलो धनी कम्पनीले भन्यो ए हो कस्तो राम्रो पेटेन्ट, यसले नेपालमा नगरेछ, म नेपाल बाहेक अरु सबै देशहरुमा म पेटेन्ट निकाल्छु। मसँग त्यो अरु देशमा पेटेन्ट निकाल्ने क्षमता छैन, पैसा पनि छैन, म लगानी पनि गर्न सक्दिन, तर त्यो ठुलो कम्पनीले त गर्न सक्छ, राइट? म नेपालमा पेटेन्ट निकाल्छु, उले गएर अमेरिकामा पेटेन्ट निकाल्दिन्छ, हैन? अब गाह्रो पर्यो नि त मलाई, राइट? म त्यसको आविष्कार गर्ने मान्छे त म हो, तर त्यो कसले प्रयोग गर्दैछ त त्यो ठुलो कम्पनीले भनेपछि पेटेन्ट ठिक हो कि गलत हो त सोचौं त एकपटक। ओके, यो त त्यो सानोलाई पेल्ने तरिका हो नि त पेटेन्ट त। सो UNISYS and perhaps IBM in a number of countries
Of the places whose patent databases we were able to search, the latest expiration date seems to be 1st October 2006. Until then, anyone who releases a free program for making GIF is likely to be sued. 2006 सम्म चाहिँ 2006 सम्म चाहिँ GIF वाला कसैले केही दियो भने चाहिँ उसलाई चाहिँ उनीहरूले मुद्दा हाल्न सक्छ है। के भनौं अब? We don't know any reason to think that patent owners would lose these lawsuits. भनेको मुद्दा पनि हाल्छ र जित्छ पनि भन्नु खोजे हो। If we released such a program, UNISYS and IBM might think it wiser for public relations reasons not to sue a charity like Free Software Foundation. Okay. So Free Software Foundation ले गर्यो भने चाहिँ अब यो चाहिँ एउटा च्यारिटी प्रोग्राम हो, च्यारिटीबाट चल्छ हैन, चन्दा उठाएर चलाउने हो। त्यही भएर यिनीहरुलाई चाहिँ मुद्दा नलगाउला। तर they could instead sue the users of the program, including the companies who redistribute GNU software. This is interesting किनकि GNU software GNU लाई नै यिनीहरुले GNU माथि मुद्दा नलगाए पनि GNU को सफ्टवेयर त अरूले पनि त चलाउँछ नि, अरू कम्पनीहरुले पनि त GNU सफ्टवेयर प्रयोग गर्छ, अरू कम्पनीहरु माथि चाहिँ उनीहरुले मुद्दा लगाउन सक्छन्. So we feel it would not be responsible behavior for us to set up this situation, which is very nice of them. Right? Many people think that UNISYS has given permission for distributing free software to make GIF format. Unfortunately, that is not what UNISYS has actually done. Here is what UNISYS actually said about the matter in 1995. So, here am I. UNISYS does not require licensing or fees to be paid for non-commercial, non-profit GIF-based applications. Non-commercial, non-profit GIF-based applications, including those for use on online services. Concerning developers of software for the internet network, the same principle applies. UNISYS will not pursue previous inadvertent infringements by developers producing versions of software products for the internet prior to 1995. Okay, so यसले चाहिँ के भन्दैछ भने जबसम्म त पैसा कमाउँदै छैनस् त्यसै फ्रीमा चलाइरहेछस् भने समाजसेवा गरिरहेछस् यसो गरिरहेछस् भने चाहिँ हामी मुद्दा लगाउँदैनौं. किन लगाउँदैनौं? किनकि हामी राम्रो मान्छे हौं, लगाउन सक्छौं तर लगाउँदैनौं हैन. र अहिलेसम्म चाहिँ अरूले जतिले चलाएका छन् इनएडभर्टेन्ट इन्फ्रिन्जमेन्ट भनेको चाहिँ नचाही चाहिँ यो इन्फ्रिन्ज गरेको चाहिँ यो डेभलपरहरुले चाहिँ उनीहरुले माथि पनि म मुद्दा लगाउँदैन. 1995 सम्म चाहिँ यो चलाएको हैन. कस्तो राम्रो मान्छे हो क्या. ओहो, द कम्पनी डज नट. कस्तो दानी मान्छेहरु के, यो धनी मान्छेहरु मालिकले यस्तो कल्याण गरिदिनु भयो. धन्यवाद मालिक, GIF प्रयोग गर्न दिनु भयो हैन. The company does not require licensing or fees to be paid for non-commercial profit or non-profit offerings on the internet, including freeware. Okay. Unfortunately, this does not permit free software which can be used in a free operating system such as GNU. It also does not permit at all the use of LZW for other purposes such as compression of files. This is sad. त्यतिखेर zip format थिएन है, by the way. त्यतिखेर zip format थिएन. So LZW compress भन्ने एउटा कमान्ड थियो. त्यो compress भन्ने कमान्ड चाहिँ सबैले प्रयोग गर्थे, तर त्यो compression algorithm नै copyright भयो के. So this is why we think it is still best to reject LZW and switch to alternatives such as GNU GZIP and PNG. And this is how the internet was born. This is why, like PNG ले चाहिँ zip format use गर्छ. के भन्छ यो GIF ले चाहिँ गर्दैन अथवा गर्दैन थियो, अब चाहिँ गर्छ होला. I don't know, I'm not really sure. तर हेरौँ है त त्यसपछि. Commercial redistribution of free software is very important. We want the GNU system as a whole to be redistributed commercially. This means we cannot add GIF generating program to GNU not under UNISYS terms. Okay. The Free Software Foundation is a non-commercial, non-profit organization, so strictly speaking, the income from our sales of CD-ROMs is not profit. Perhaps this means we could include GIF programs in our CD-ROMs and claim to be acting within the scope of UNISYS permission, or perhaps not. But since we know that other redistributors of GNU would not be able to include it, doing this would not be very useful.
ओके सो गनुले यो प्रयोग गर्न सक्छ किनकि गनु आफैमा चाहिँ एक निजी संस्था होइन है, आफैमा चाहिँ एक नन प्रफिट संस्था हो। तर गनुको सफ्टवेयर बाड्नेहरू बेच्ने मान्छेहरू त धेरै छन्, हामी नै छौँ। र उनीहरूले चाहिँ यो GIF फर्मेट युज गर्न सक्दैनथे त्यतिखेर चाहिँ, अहिले चाहिँ गर्न सक्छन्, त्यतिखेर गर्न सक्दैनथे। 2006 सम्म चाहिँ गर्न सक्दैनथे, त्यही भएर चाहिँ गनुले आफै पनि राखेन। ओके दिस इज इन्ट्रेस्टिङ। यो चाहिँ खासै मान्छेहरूले भन्दैनन् नि होइन, जब चाहिँ प्रोप्राइटरी सफ्टवेयरको कुरा गर्दाखेरि चाहिँ यस्तो यस्तो कुराहरू त भन्दैन नि होइन। सो लेट्स लुक एट इट। यस्तो यस्तो खचराइ जुन गर्छन् यिनीहरूले, हेरौँ है त अब। सर्टली आफ्टर युनिसिस मेड इट्स अनाउन्समेन्ट, when the net in general was reassured, thinking that UNISYS had given permission for free GIF generating software, we wrote to the UNISYS legal department asking for clarification of these issues. We did not receive a response. Okay, so के भयो भने फ्री सफ्टवेयर फाउन्डेसनले चाहिँ युनिसिसलाई सोध्यो, ए तिमीहरूले चाहिँ अब सबैलाई चाहिँ सित्तैमा यो चलाउन दिएको हो त होइन। त्यहाँको लिगल डिपार्टमेन्टलाई, युनिसिस लिगल डिपार्टमेन्टलाई चाहिँ सोधेछ र त्यहाँको लिगल डिपार्टमेन्टले भन्यो होइन, ए सरी केही पनि भनेन, वी डिड नट रिसिभ अ रिस्पोन्स होइन। ओके सो उनीहरू चुप लाएर बस्यो, केही पनि भनेन। ओके लेट्स सी। Even if UNISYS did give permission to free software to generate GIFs, we would still have to deal with the IBM patent, right? So UNISYS matrai hoina, IBM र UNISYS दुवैले मिलेर गरेको हुन्। Both the IBM and UNISYS patents cover the same invention, the LZW compression algorithm. This could reflect an error on the part of the US Patent and Trademark Office, which is famous for incompetence and poor judgment. है सो यस्तो पनि हुन्छ के, एकै एउटै प्रविधिलाई चाहिँ दुईजनाले पेटेन्ट गरिदिन्छ। ओके सो decoding GIFs is a different issue. The UNISYS and IBM patents are both written in such a way that they do not apply to a program which can only uncompress LZW format and cannot compress. Therefore, we can and will include support for displaying GIF files in GNU software. कुरो यो, सो GIF बनाउन चाहिँ मिल्दैन तर GIF हेर्न चाहिँ मिल्छ, राइट? यस्तो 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 काम गर्छन्। अब के भनौँ, हुन्छ नि, यो कुनै प्राविधिक रूपले सीमित भएको होइन। हामी यो चाहिँ आर्टिफिसियल रिस्ट्रिक्सन भन्छ नि, त्यो हो के। जबरदस्ती चाहिँ हामीलाई चाहिँ यो प्रविधि प्रयोग गर्नबाट यिनीहरूले रोकेको हो। Okay, let's look at this. Given this situation, we could still use GIF files in our web pages if we wanted to. Many other people would be happy to generate them for us, and we would not be sued for having GIF files on our server. But we feel that we cannot distribute the software to enable people to generate files properly, then we should not have other people run such software for us. That is very nice, interesting. म आफै मसँग केही गर्ने अधिकार छैन भने म अरु त्यो म प्रयोग पनि गर्दिन, राइट? सो यो सफ्टवेयर म बनाउन यो GIF यदि म बनाउन सक्दिन भने म प्रयोग पनि गर्दिन। लज्जा भाग्थेरो GIF आफै राख, म चलाउँदैन। यसले चाहिँ त्यही भने हो, म बनाउन सक्दिन भने म चलाउँदैन। Besides, if we cannot provide software in GNU to generate GIF files, we have to recommend an alternative. Yes, we ourselves should use the alternative that we recommend. That is nice, right? So alternative चाहिँ के छ त, PNG. In 1999, UNISYS had the following to say about the issue of their patent. UNISYS has frequently been asked whether the UNISYS license is required in order to use the LZW software obtained by downloading from the internet and other sources. The answer is simple. In all cases, a written license agreement or statement signed by an authorized UNISYS representative is required from UNISYS for all use, sale, distribution of any software, including so-called freeware and or hardware providing LZW conversion capability. For example, downloaded software. लखा पहिला चाहिँ के भनेको थियो, ए हामीले त सबैलाई सिस्टममा चलाउन दिन्छौं नि, यहाँ आएर के भन्यो, हैन हाम्रो लाइसेन्स चाहिन्छ है। Yeah, and this is what they're saying. In this statement, UNISYS is trying to take back what they said in 1995 when they gave parts of the patent to the public. The legality of such a move is questionable. It is
Further issue is that the LGW patents and computational data patents in general are an offense against the freedom of programmers generally, and all programmers need to work together to protect software from patents. Yes, and we will read this philosophy ma. I know, or maybe we won't. Let's see. Therefore, we don't use GIFs and hope you won't use it either. अहिले त अब चलाउँदा हुन्छ त्यतिखेरको कुरा थियो. अहिले त अब त्यो लाइसेन्स एक्सपायर भइसक्यो, अब पब्लिकली युजेबल छ GIFs. It is possible to make non-compressed images that act like GIFs, in that they work with programs that decode GIF format. This can be done without infringing patents. These pseudo GIFs are useful for some purposes. Okay, so I don't know if you've noticed, तर हाम्रो फोनमा चाहिँ अब प्राय सिस्टमहरुले चाहिँ स्टिकरहरु दिइराछन् नि. स्टिकरहरु GIF हो त होइन. स्टिकरहरु भिडियो हो. Okay, stickers are videos. They're not GIFs. You have to understand that. Stickers are videos. है. त्यही भएर भिडियो चाहिँ अलि स्मुथ हुन्छ, GIF चाहिँ अलि ब्लकी हुन्छ हैन, अड्की चल्छ. अनि भिडियो जस्तो स्टिकरहरु त एकदम स्मुथ हुन्छ नि, भिडियो भयो जस्तो. त्यो भिडियो नै हो. Okay. The PNG format is patent-free compressed format. We hope it will be widely spread, blah blah blah. ठीक छ. All right. So zip format चाहिँ UNISYS र IBM ले पेटेन्ट गरेको LGW फर्मेट को कारणले बनेको हो. र खासमा LGW फर्मेट भन्दा zip फर्मेट चाहिँ फास्टर हुन्छ र त्यसको कम्प्रेसन एबिलिटी चाहिँ अलि अझ गतिलो हुन्छ भनौं न, अलि अझ सक्षम छ. LGW भन्दा चाहिँ GZIP चाहिँ अलि बढी सक्षम छ. Okay, so this is the specification for GZIP. It's very interesting. GZIP is so zip आज चाहिँ हामी के गर्छौं भने एउटा C प्रोग्राम लेख्छौं जसले चाहिँ zip फाइलहरु चाहिँ यो फाइल zip फाइल हो कि होइन भनेर चाहिँ पत्ता लगाइदिन्छ बेसिकली. ओके, यति चाहिँ हामी गर्छौं. अलराइट, अनि विल रिड दिस. हुन त यो 12 पानाको छ तर इट्स भेरी लिटल. दिस इज द स्पेसिफिकेसन फर GZIP. अनि म चाहिँ यो कहाँ छ यसको स्पेसिफिकेसन यो. सो उप्स के भयो, हैन म झन्डै स्ट्रिम क्यान्सल गरेको थिएँ मैले, द्याट डर लाग्यो. ओके, सो RFC 1952 चाहिँ पढ्दा हुन्छ. तिमीहरूले RFC 1952 भनेर सर्च गर्यो भने ठ्याक्क यो आइदिन्छ. ओके, and you can read this, you can download it as PDF. मैले त्यसरी नै गरे हो. and you can read this. It's very interesting खासमा. अनि यो बटन यहाँ यो रिडर मोड क्लिक गर्यो भने चाहिँ हैन यो अझ राम्रो चिटिक्क भएर आइदिन्छ. You know, it's very I find it fascinating. Right, यसरी चाहिँ this is how I read specifications, by the way. है, म चाहिँ प्राय यसरी नै पढ्छु. म चाहिँ PDF भन्दा पनि यो चाहिँ मलाई मन पर्छ किनकि ठ्याक्क अब अलि आँखा दुख्यो भने म यो चेन्ज गर्न सक्छु, यसरी लान सक्छु अथवा यसरी लान सक्छु. यु नो, मलाई चाहिँ यो मन पर्छ. तर सबभन्दा this is how I read specifications. So we are going to read this today. है, तर म PDF मा गर्छु किनकि यो स्क्रिनमा चाहिँ अलिकता यो PDF चाहिँ राम्ररी देखिन्छ. है, we are going to discuss the GZIP file format specification version 4.3 released in May of 1996 by P. Dwitch. And this guy is amazing, by the way. He is an amazing person. You should look him up. मैले खोजेको पनि थिएँ यसको यो मान्छेको नाम. Let's see, P. Dwitch. Actually, let's. कहाँ यसको नाम मैले कहाँ खोजेको थिएँ कि L. Peter Dwitch. है, L. Peter Dwitch यसले चाहिँ स्मल टक बनाएको छ. ओके,
Smalltalk was the first object-oriented programming language, by the way. I think मैले बुझे अनुसार. Creator of GhostScript, PostScript is like PDF. तर it's PDF चाहिँ त्यसको हो, Adobe को, Adobe को, अनि PostScript चाहिँ free software हो. Let's see, he's done a lot of amazing things, and I really recommend you read his book. कहाँ छ conversation, यसको book छ के एउटा मैले बिर्सेँ. But okay, so let's look at this. He has written so many RFCs. 190, 446, 550, and these are all very interesting. Let's look at these RFC section. This is what I do, by the way. Deflate, हैन, compressed data. So GZIP पनि लेखेको थियो, यो पनि लेखेको थियो, glib भनेर यसले लेखेको छ. यसले चाहिँ host names. So URL हरुको चाहिँ के भनौं? Okay, so we often have a situation where each site on the network must maintain a different, generally out of date host list for. Okay. Yeah, this is nice. So host name हरु चाहिँ कसरी manage गर्ने भनेर चाहिँ यसले request for comment वाला त्यो निकालेको थियो. These are very beautiful. Okay, so let's look at 190 RFC 190. है. DEC PDP-10 communication system. So this is like Palo Alto Xerox Research Center ko त्यो छलफल गरेको छ. So we'll discuss about this section पछि. But yeah, these are very old communication protocol हरु. Internet भन्दा पुरानो, TCP भन्दा पुरानो, you know, it's like text based communication and all of this. Like एकदमै experiment पछि आएको हो नि त TCP फ्याट्टै जादुले आएको हैन नि त. So यो चाहिँ त्यसरी नै, you know, it was he's the guy, one of the many people who experimented with all of these different protocols. अनि हुन्छ नि 100 वटा बनाएपछि एउटा चाहिँ टाँसिन्छ भन्छ नि, त्यो TCP चाहिँ टाँसियो, UDP पनि टाँसियो, but there are a lot of different protocols in the टाँसिएन, but they're amazing. जस्तै HTTP टाँसियो तर Gopher टाँसिएन. So you have to look at Gopher. Gopher is amazing. हामी कुनै दिन हेरौँला Gopher पनि. Okay, so अहिलेको लागि चाहिँ what I wanted to discuss was free software को भिडियो हेर्न मन थियो के मलाई एउटा. So यसको भिडियो चाहिँ कहाँ छ? यिनीहरुले एउटा भिडियो रिलिज गरेको थियो. Resources. कहाँ छ यसको भिडियो? Let's say because it's such a nice video, okay? Yeah, audio, okay. User liberation video. Let's look at the user liberation video. अनि आवाज कस्तो आइराछ भन है. Okay, so English. Okay, to full screen. अनि यहाँ चाहिँ म यसको audio चाहिँ on गरिदिन्छु. Software is all around us, and sometimes inside us. But what happens when the tools we use are obeying someone else? A tool you control serves your interests, but if someone else controls it, they serve their own. When you can examine tools to see how they work, you're able to learn about them, even modify them to work differently or better. When you can share a tool and its changes, you help others, and in turn, they help you. That was interesting. एक पटक यहाँ back त है. So यो hammer को analogy जुन छ नि, हैन? यो here's a hammer and then this is a tool, हैन? And you have to share this tool. तर software मा चाहिँ when you share this tool, you don't give it away, के? You help others, and in right. So now both of them have this. It's not like मैले दिए, मैले बाँडे चाहिँ भन्नुपर्छ software मा चाहिँ. ए मलाई software देन हैन कि, ए software बाँड्न भनौं. Right, so भाषाले एकदमै फरक पार्छ. Software बाँड न भन्नुपर्छ के. मलाई मसँग software बाँड न, software देऊ न भन के. Software दे भन्नुको अर्थ चाहिँ तसँग छ अब मलाई दे. You know, it's not like that. So let's continue. turn, they help you. In fact, this is how early computing developed. Everyone could see a program's code, and people shared their work freely to drive its growth. Every user was a potential author.
But when companies began to lock source code away, it stopped being possible to participate, or even to know what the code was doing. In response, hackers formed the GNU project to create a computer system designed to respect the autonomy of users. They adopted a copyleft maneuver and built it into the GNU General Public License, a legal structure that preserves user rights. In 10 short years, the free software movement had produced the GNU Linux system, computing that nobody could own but anyone could use. Today, right, so these are examples. I know just airplane मा चाहिँ GNU software use हुन्छ यहाँ चाहिँ एयरपोर्ट को यो के भन्छ यसलाई त्यो फिल्ममा थियो नि पप्पाजी वाला सीन you know त्यो कुन फिल्म थियो so त्यसमा युज हुन्छ. It's keeping planes in the air, stocks trading, and the global internet running. We all encounter free software in invisible ways, but software freedom was designed for people. It's about what shape the technology we inhabit will take, and what kind of society we use our digital powers to build. We've still got work to do. Make the future, right? So it's like make command ko it's a pun, but whatever. Yeah. बनाउनलाई के युज गरेको थिए? Let me just go back अलिकता. This is really nice because they're showing about your video चाहिँ कसरी भयो धमालको scene. So they're showing your video चाहिँ कसरी बनायो, right? So they used GNOME को desktop environment. त्यसमा चाहिँ they're using यो कुन software हो यार मलाई थाहा पनि छैन. कहिले लेखेको छ? ए okay, this is GIMP. GIMP हो यो चाहिँ. Okay. Okay, so this is what is this? This is Python, है? Python मा चाहिँ यिनीहरुले I don't know के लेखेको छ. And this is Blender. ए यो Blender हो यो चाहिँ. Okay. So Blender मा चाहिँ Python को scripting गरेर yeah, France मा Germany मा पनि look it up, it's amazing. चाहिँ यिनीहरुले Blender मा चाहिँ अब भिडियो बनाइरहेको छ अनि they are using फेरि Blender नै हो यो पनि. Nice. Join us, contribute, learn more. Okay, that was interesting. अब चाहिँ हामी अलिकता hacking गर्छौं है. Hacking गरौँ न hacking. Alright, so we're going to talk about अब हामीले यत्रो गफ ठग्यौं हैन पुरै GZip के कुराहरु. So we're going to discuss about GZip आज. And we are going to talk यो त भइसक्यो हैन. यो त I wanted to talk about this funny hyperbola or okay. Alright, this is fine. Alright, we don't need this. Okay. So let's look at GZip. This is the last chapter आजको लागि. So obviously first मा हामीले चाहिँ siyasang मा जानुपर्छ. Alright, let's go to siyasang. अनि siyasang मा गएर चाहिँ let's create a new server. And by the way, त्यो कति जनाले कम्प्लेन गरिरहेको थियो कहिले काहीँ चाहिँ त्यो के भन्छ refused connection refused के चाहिँ आइडिया छ रे हैन सर्भर क्रिएट गर्ने बेला त्यो चाहिँ होपफुली अब आउँदैन तर अब अहिले ठ्याक्क आइदियो भने चाहिँ मेरो बिल्ला आउँछ है त. सो लेट्स सी अब के हुन्छ regarding that. So I'm creating a new service.
and that too in software security, airport security software were needed to be so you have to Germany Windows 10 गरौँ. I'll show you guys something. यो छलफल भइ नै रहेको छ भने. Let's look at this one. है अनि त्यसपछि के भन्छन् जर्मनीको सरकारको कुराहरु. South Korea government, yes, I know. Okay, Germany has to pay Microsoft for failing to upgrade from Windows 7. Okay, Microsoft will charge about 80 कति छ 8 लाख 9 लाख भनौं न 9 लाख डलर 9 लाख भने कति करोड हो for भनौं न $1 million basically for extending security updates. Okay. Last winter, Microsoft announced that Windows. So basically, के भयो भने उनीहरुले Windows लाई चाहिँ discontinue गरे Windows 7 लाई, and then they said, well, it's discontinued. So if you still want security updates, you have to pay me $1 million. That's like saying, ए ला अब त धारामा पानी आउँदैन, अब धारामा पानी चाहियो भने चाहिँ ल महिनाको 10,000 रुपैयाँ देऊ. That's basically what they're saying. Close. South Korea government using you know, Linux. All right, so yeah, service bond here, no. I don't really know. You know, you okay? Yeah, this is the one. All right, let's see. I'm gonna be loud. Say okay. 3, 2, 1. Jai Siya Ram. See, मैले भने हैन चल्छ भनेर because मैले यो समस्या फिक्स गरेको थिए के त्यही भएर चाहिँ मलाई कन्फिडेन्स त थिएन किनकि सफ्टवेयरै हो भाइ सफ्टवेयर त बिग तर इट्स नट गोइङ टु कज एनी प्रब्लम्स अब चाहिँ. ओके, अब यो भयो हैन. सो alright, so let's just install पहिला चाहिँ यो what I want to do is I want to discuss this. अनि हामी चाहिँ यहाँ अब एउटा zip फाइल बनाउँछौं अनि त्यो zip फाइल अनि C को कोड लेख्छौं. ओके, सो लेट्स जस्ट डु app update app install Emacs. Okay, so this is what we're going to do. ए shit, यसले त फेरि पुरै Emacs त GUI सबै डाउनलोड गर्न थाल्छ नि त. अनि nox दिनुपर्छ. nox भनेको चाहिँ नो x भनेको x विन्डोको केही पनि नहोस्, टर्मिनलमा मात्रै होस् भनेर nox भनेर भन्नुपर्छ. अब इन्स्टल हुँदैछ. अब के भनौं, तिमीहरुलाई मनोरञ्जन कसरी गरौँ अब इन्स्टल नभन्छ. अनि को चाहिँ यहाँ अनलाइन बाइ द वे लाइक साइक ठोकौँ न अलिकता हेरौँ न प्रेजेन्स हेरौँ ल लाइक ठोकौँ त केटाहरु केटीहरु पनि होला के थाहा लाइक ठोकौँ त. अनि आज विल्सर प्रेजेन्ट छ त.
विल सर आज प्रेजेन्ट छ को छ प्रेजेन्ट अब चाहिँ इन्स्टल पनि भइसक्यो 98 9900 ओके सो वी हेभ इम्याक्स अनि इम्याक्स खोलिदिइहालौँ राइट सो लेट्स जस्ट रन इम्याक्स अनि लेट्स क्रिएट अ फाइल कल्ड टेस्ट फर zip.c है अनि वी अल्सो निड एप इन्स्टल एन्ड लेट्स टु मेक फाइल अनि मेक इन्स्टल गरौँ अनि जीसीसी पनि इन्स्टल गरौँ हैन यो दुईवटा चाहिँ चाहिन्छ ओके अनि म चाहिँ यो भर्चुअल सर्भरमा किन गर्दैछु भने अब प्रायः जसो हाम्रो सिस्टममा त सबै हुन्छ नै अनि म केही बिर्सिन्छु के इन्स्टल गर्न अनि सबैलाई समस्या पर्छ ए ला मेरोमा त यो इन्स्टलै थिएन तपाईकोमा यो कसरी इन्स्टल गर्ने के गर्ने भन्ने समस्या पर्छ यसरी गर्यो भने चाहिँ सबै थोक सुरुदेखि इन्स्टलै गर्नुपर्छ नि त एन्ड सो वी रिमेम्बर ए यो इन्स्टल गर्नुपर्छ है भन्ने कुरो सो यु निड टु इन्स्टल मेक यु निड टु इन्स्टल जीसीसी एउटा जिप पनि म अब इन्स्टल गर्छु and you need to install Emacs and you need to uninstall Vim. यति गरेपछि चाहिँ चल्छ अर्को ल चल्यो ल ल अब चाहिँ so let's compile first my एउटा alias emacs equals vim है let's compile अब चाहिँ एउटा यो के छ यो testzip.c भन्ने हैन तरिके है so let's do in ए शिट उल्टो पो गरेछु मैले बुद्धि हेर emacs equals vim भन्ने त you need to install म भन्छु यस्तो किन भयो vim भने emacs हो है केटाकेटीहरु तर मलाई यो vim टाइप गर्ने बानी छ है त्यही भएर चाहिँ म stdio.h है अनि int main गरौँ and actually let's just take what argc अनि rv right and let's do enter sorry and let's do printf नमस्ते भनौं न हेलो किन भन्ने न्यू लाइन थप्न नबिर्सौं है and this is our program सुरुमा चाहिँ है and so let's just do gcc testzip.c and namaste world आयो okay that's great ठुलो पारौँ यसलाई कसरी गर्छ okay that's great है so actually let's remove tilde so we have these two files अब चाहिँ let's create a make file भनौँ एउटा अनि all भनेको चाहिँ gcc testzip.c -o testzip and then run मा चाहिँ all नै जान्छ and यसमा चाहिँ actually install भनौँ मलाई अनि यहाँ install भन्यौ हैन install के गर्छ त यसले के गर्छ त यसले test zip भनेर चाहिँ रन गर्छ okay so this is my make file it's very simple अनि अब चाहिँ म make हान्छु भने यसले चाहिँ compile गरिदिन्छ and compile गर्दै भने make run गर्यो भने चाहिँ मेरो के आउँछ त
it gives me namaste world हैन अनि फेरि म गरे भने it's yeah okay let's just make a simple modification install ले चाहिँ test zip.c नै खान्छ and we don't even need this actually make run okay make run okay चलिरहेछ let's just try to modify it अब एक पटक test zip.c अनि printf नमस्ते नमस्ते काठमाडौँ भनौँ न त म काठमाडौँमा छु काठमाडौँ भन्नु पर्यो हैन अनि म चाहिँ अब मेक रन भन्छु भने इट्स नट डुइङ एनीथिङ गर्नै पर्ने हो मैले बिर्सिसकेँ के यो चलाउनै बिर्सिसकेँ मैले टेस्ट जिप लेट्स जान बे टेस्ट zip.c I know I can use variables yeah but I'm making it very simple for you guys right so make run अब गरौँ त नमस्ते वर्ल्ड नै आउँछ त ए सरी बुद्धि मेरो बुद्धि clean should be rm test zip okay so now we have यति फाइलहरु actually यो पनि चाहिदैन okay so we have these 3 files अनि म चाहिँ make clean गर्छु भने यो दुईवटा फाइल आयो right okay so this is it हामीसँग यो दुईवटा फाइल चाहिन्छ एउटा make फाइल एउटा चाहिँ test zip .c हैन so म चाहिँ make फाइललाई क्याट गर्छु अनि बुझाउँछु त के गर्छ यसले okay so install भन्ने एउटा टार्गेट भन्छ यसलाई install गर टार्गेट भनेको चाहिँ make अनि install भन्न सक्छु म right or actually त्यस्तो होला अब make install भन्न सक्छु make run भन्न सक्छु make clean भन्न सक्छु make फाइल बनाएको किनकि सजिलो हुन्छ यत्रो कमान्ड लेखिराख्नु पर्दैन make install ठोक्दै पुग्यो अनि रन गर्यो भने चाहिँ पहिला यसले इन्स्टल गर्छ है दिस इज डिपेन्डेन्सी के रन को डिपेन्डेन्सी चाहिँ इन्स्टल छ सो पहिला यसले इन्स्टल वाला रन गर्छ हैन अनि यसले त्यसपछि चाहिँ यो रन गरिदिन्छ अनि मेक फाइलको एउटा रमाइलो चाहिँ के छ भने यसले चाहिँ इन्स्टलले चाहिँ के चेक गर्छ भने यसले चाहिँ testzip.c चेक गर्छ र testzip.c चेन्ज भएको छैन भने ओके testzip.c चेन्ज भएको छैन भने यसले चाहिँ यो गर्दैन के छुदैन के यसले इट डजन्ट इभन बदर यसले रनै गर्दैन ए चेन्जै भएको छैन म किन रन गर्नु भनिदिन्छ राइट सो इट्स बेटर देन रनिङ म्यानुअली अलिकता एआई राखिदिन्छ कि यसले एआई राखिदिन्छ ओके so let's look at this RFC मा गर्दाखेरि चाहिँ हैन intended audience whatever this is all bullshit let's skip all this okay and this is the important part okay so detailed specification for अब gzip फाइलहरु कसरी रिड गर्ने त राइट विदाउट युजिङ एनी सफ्टवेयर यो चाहिँ हामी हेर्दै छौं राइट ह्याकरको कुराहरु है तिमीलाई ह्याकर बन्न मन थियो नि हैन हाउ टु बी ह्याकर भनेर युट्युबमा सर्च गरे होला दिस इज हाउ यु बिकम अ ह्याकर सो लेट्स okay so let's look at the zip format है त alright overall conventions in the diagram below a box like this represents 1 byte okay so अबदेखि चाहिँ तलतिर अब यसले यसरी देखाउँछ नि रिप्रेजेन्टेसनहरु अब बुझाउनको लागि चाहिँ यसरी चाहिँ यस्तो डायग्राम भनेको चाहिँ 1 बाइट हो है यस्तो भनेको 1 बाइट हो बक्स लाइक दिस रिप्रेजेन्ट्स भेरिएबल नम्बर अफ बाइट्स अब n नम्बर अफ बाइट्स लाई चाहिँ यसरी यत्रो ठुलो डब्बा यहाँ माथिको यहाँ चाहिँ सिंगल ड्याश छ यहाँ डबल ड्याश छ है यो चाहिँ ध्यान देऊ सिंगल ड्याश भयो भने चाहिँ single byte double dash भयो भने चाहिँ multiple bytes okay bytes stored within a computer do not have byte order since they are always treated as unit however a byte is considered as an integer between 0 and 255 does have a most and least significant bit and since we write numbers in most significant bit digits left to right we also write bytes with the most significant bit on the left diagrams below we number the bits of the byte so that 0 is the least significant bit and okay
ओके सो यसले के भन्दैछ भने अब बिट अर्डर चाहिँ यसले अब एमएसबी र एलएसबी जुन हुन्छ नि मोस्ट सिग्निफिकेन्ट बिट लिस्ट सिग्निफिकेन्ट बिट अनि त्योसँग यसले मतलबै छैन राइट किनकि यु नो दिस इज बाइट लेभलको काम दिस इज नट बिटवाला काम है बाइटवाला काम हो यो चाहिँ सो इट डजन्ट रियली गिभ अ शिट अबाउट बिट्स है त्यो के भन्छ नि त्यो इन्टेलमा के भन्छ मैले त्यो टर्म पनि बिर्सिसकेँ है कुन चाहिँ नि विषयमा पढेको थियो क्यारे एनिवे सो दिस डजन्ट गिभ अ शिट अबाउट एमएसबी लेफ्टतिर हुन्छ कि राइटतिर हुन्छ तर वाट इट डज गिभ अ शिट अबाउट इज डिफ्रेन्ट बाइट्स है ओके सो लेट्स लुक एट दिस वन दिस इज मोर इम्पोर्टेन्ट है त विदिन अ कम्प्युटर अ नम्बर मे अक्युपाई मल्टिपल बाइट्स होइन अब जस्तै मलाई चाहिँ 4000 भनेर नम्बर एउटा छ त्यो रिप्रेजेन्ट गर्नु छ भने इट विल टेक 2 बाइट्स आई थिङ्क या इट विल टेक 2 बाइट्स है all multi-byte numbers in the format described here are stored with the least significant bit first. For example, the decimal number 520 is stored as this. Okay, so let's write this down. And you चाहिँ अलि बुझ्नु पर्छ. More significant byte 2 times 256 and least significant byte यो है. So for example 220 लाई चाहिँ हामीले binary मा convert गर्यो भने के हुन्छ so let's look at decimal to binary okay let's just do decimal to binary and you have this bullshit hold on 1 2 3 4 5 6 7 8 यो कति भन्छ यो त टन्नै आयो त के हो त्यस्तो what is this ए मैले के आको के हो त्यस्तो आउटपुट whatever okay yeah so this is what you get hi so this is 512 मा कति एड गर्यो भने चाहिँ हुन्छ 512 मा 8 जोड्यो भने चाहिँ 520 हुन्छ नि त सो दिस इज 512 भनेपछि 2 पावर 8 हैन हैन 2 पावर 9 2 पावर 9 भने चाहिँ 512 हो अनि 2 पावर 3 भनेको चाहिँ 8 हो राइट सो पावर 0 पावर 1 पावर 2 पावर 3 पावर 4 पावर 5 पावर 6 पावर 7 पावर 8 पावर 9 राइट सो 9 र 3 मा चाहिँ यु हेभ 1 ओके सो दिस इज बुझेन भने एलसी को क्लास गर्न नजाऊ है आई एम नट गोइङ टु टिच अब यो कसरी गर्छ है दिस इज सिली यो एकदमै बिगिनर लेभलको कुरा हो okay so if you notice the difference here is यहाँ चाहिँ 9 वटा मात्रै छ हैन so let's look at this अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 bits छ हैन why because 2 वटा बाइट छ राइट यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9 10 वटा मात्रै छ किनकि यो बौलाको छ whatever right यो यिनीहरुले I don't know what they're doing but whatever round off गरेछ or something I don't know like 0 हटाइदिएछ right so यहाँ 0 0 0 थप्नु गर्दै लाग्दैन त्यही भएर but what they're basically saying is यसमा चाहिँ अब समस्या चाहिँ के छ भने you have to write it like this के अब जस्तै म चाहिँ यसरी लेख्छु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 यो मेरो यसरी छ है एक्चुअली होल्ड अन यो म्याक्स खोलौँ न स्क्रैच बफर खोलौँ हैन and let's just zoom in अलिकता यस्तो zoom in हैन अनि let's just do 4 1 2 3 4 1 2 3 4 1 2 3 4 right अनि यहाँ चाहिँ यति चाहिँ उप्स यति चाहिँ एउटा बाइट भयो हैन अनि यति चाहिँ दोस्रो बाइट भयो राइट सो दिस इज बाइट 1 हैन and this is बाइट 2 ओके अब यसमा चाहिँ let's look at यसको चाहिँ let's look at this अब यो लेख्नु छ भने
पहिला कतिमा राख्ने त एउटा 520 भनेको चाहिँ के हो त 512 प्लस 8 हैन यो भनेको 2 को पावर कति 9 प्लस 2 को पावर 3 है त so let's do 2 को power 3 okay 1 0 1 2 3 so this is 2 को power 3 okay so यहाँ चाहिँ 1 गर्दियौं हैन so let's just count है त actually 1 2 4 8 8 भयो अनि त्यसपछि 16 32 64 128 256 अनि 512 हैन 512 आयो हैन so let's just do this one यहाँ 1 लेखौं है त okay so you have this is अब 520 okay यो 520 भयो but यहाँ कस्तो छ त यो जुन छ नि लास्टमा यो 10 भएको 10 भएको चाहिँ यता छ है 10 भएको चाहिँ यता छ अनि यो 1000 भनौं न अहिलेको लागि 1000 भएको चाहिँ यहाँ 1000 भएको चाहिँ यता छ के so this is what you have to understand byte 2 is first and byte 1 is second right that's the representation of gzip format अनि यो किन गर्यो यस्तो भन्दाखेरि चाहिँ यो it's complicated त म पछि बुझाउँछु तर this is what you have to remember है okay so a gzip file consists of र प्राय कम्प्युटरले यसरी नै स्टोर गर्छ के you don't have to really fuck with it like प्राय कम्प्युटरहरुले चाहिँ यसरी नै स्टोर गरिरा हुन्छ so anyway a gzip file consists of a series of members compressed data sets the format of each member is specified in the blah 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 okay so यो चाहिँ एउटा मेम्बर भयो okay so member भनेको चाहिँ कस्तो हो भने it's a part of the file so टुक्रा टुक्रा के chunk भनौं न it's a chunk of data compressed data okay अनि यसले चाहिँ compression algorithm नै define गर्दैन you can compress using भनौं न त्यो Hemingway या whatever you want हैन compression algorithm हरु लगाउन सक्छौ अनि यसले चाहिँ स्टोर गर्ने मात्रै सिकाउँछ है फेरि यसले स्टोर कसरी गर्ने भन्ने मात्रै देखाउँछ so yeah you have this id1 id2 हैन अनि cname अनि flag मा चाहिँ अब यसले flag extra यो राख्छ अनि this is all complicated stuff तर we are not really going to look at it है and this is the only part that is important है हाम्रो लागि this is the only part that is important to us है so यसले के भनिरहेछ भने एउटा फाइल जब स्टार्ट हुन्छ फाइल स्टार्ट भएपछि यसमा चाहिँ id1 हुन्छ र id2 हुन्छ ओके so फाइलको स्टार्टमा चाहिँ दुईवटा बाइट हुन्छ because this is a byte यहाँ सिंगल लाइन छ सिंगल ड्याश भनेको चाहिँ बाइट हो so this is one byte this is two bytes okay so यो दुईवटा बाइटमा चाहिँ these have fixed values id1 मा चाहिँ 31 हुन्छ id2 मा चाहिँ 139 हुन्छ okay to identify the flag as being in gzip format this is all we need right this is all we need first दुईवटा बाइट लिने त्यही लिटल मैले चाहिँ बिर्सिरहेको थिएँ लिटल इन्डियन बिग इन्डियन इन्डियन हो कि इडियन हो के हो इन्डियन होइन ए लिटल इडियन हो क्या अरे लिटल इडियन हो के हो इन्डियन हो र होइन इन्डियन त्यही त भन्छु इन्डियन भन्छ यार ल इन्डियन त्यो केही होला त्यो ल्याटिन स्याटिन केही उनीहरूको त त्यही हो नि उनीहरूको त त्यहाँ स्रोत जुन मूल छ त्यही नै त्यो ग्रीक फिलोसफी हो नि त उनीहरूको अनि त्यही भएर चाहिँ त्यो ल्याटिन अथवा ग्रीक केहीबाट ल्याएको होला उनीहरूले हुन्छ नि इन्डियन भनेर केही होला अब उनीहरूको मलाई थाहा छैन तर त्यही हो इन्डियन व्हाटएभर so id1 which is 31 र id2 which is 139 okay अब चाहिँ what we need to do gzip हो कि होइन भनेर फाइल मात्र पत्ता लगाउनु छ है so let's have this let's just save this to notes भनेर अनि let's do apt install zip है त दुईवटा फाइल गरौँ है त एउटा चाहिँ zip फाइल गरे हैन मैले अनि man zip कसरी युज गर्छ त
zip कसरी युज गर्छ add or replace zip file entries from list which can include special name or compressed okay whatever so let's just try and zip this right so just say zip notes अनि यसले के बनाउँछ error nothing to do notes.zip okay so हाम्रो यहाँ notes.zip भन्ने फाइल आयो है notes.zip भन्ने फाइल आयो अनि it deflated it by 31% so let's just do this ls-lh पनि हाल्दियौ human readable अनि n बाट स्टार्ट हुने सबै फाइलहरु देखा भने मैले है so notes is 88 bytes र notes.zip is 221 bytes अब कुन ठुलो त zip गरेको चाहिँ ठुलो तर यो सानो फाइल हो नि त त्यही भएर यस्तो देखाइरहेछ ठुलठुलो फाइलमा चाहिँ यसले राम्रो इफेक्ट पर्छ एनीवे सो अब यसमा चाहिँ समस्या अब ओके सो यसको लेट्स जस्ट डु दिस हेक्स डम्प भन्ने छ फाइल छैन एप इन्स्टल हेक्स डम्प युनिट हेक्स डम्प भेटेन हेक्स डम्प कहाँबाट आउँछ हेरी हेक्स डम्प छैन हेक्स डम्प or actually let's just do this read binary file in C मलाई आउँदैन के म यसरी नै काम गर्छु मलाई त्यो खतरा युट्युब वाला जस्तो त्यो पुरै हुन्छ नि खट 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 पुरै वाह सबै निकाल्दियो भनेर आउँदैन के मलाई so let's just see f open rb अनि f read गर्यो ले right I guess yeah okay so let's just do this testzip.c मा जाउँ अनि let's just do if argc is less than equal to 2 less than equal to number of arguments is less than equal to actually not equal to भनौँ न 2 हैन return 1 okay so now we know that it's 2 so we can just do this car file name actually do we need this I know so fptr is fptr equals to f open argv 1 for r पगला गए हो क्या rb है अब we have this and let's read so दुईवटा byte store गर्नु छ हैन so I think we'll need something like include std int.h or something के पो थियो यो मैले बिर्सेँ actually let's just do this man uint 8 underscore t अनि के थियो त्यो मैले बिर्सेँ के यसको uint 8 underscore t कहाँबाट आउँछ यो किनकि मलाई टाइप ctypes.h हो कि कहाँबाट हो यो I don't really know कहाँबाट let's see आइजन नआउने हो what is hold on byte std int.h नै रहेछ yeah this is fine std int.h नै हो तर you have to make sure okay so uint 16t so दुईवटा बाइट लिँदै छौं त्यही भएर 16 बिट भने 2 बाइट्स हो नि त so let's do starting bytes भनौं है त and then let's do fread I know fread and let's do man fread ले के गर्ने रहेछ त fread ले pointer लिन्छ size भन्छ number of members भन्छ and then stream भन्छ okay so let's just copy this let's copy this no.
Let's copy it and paste. So file stream भनेको चाहिँ के हो त fptr हो. Let's take I want two actually I want just one हैन. अनि यसको साइज चाहिँ के हो त साइज इज size of size of नै हो के अरे size of uint 16t right. So let's just do this and we're going to write it in यस्तो पो हो यसको जादु. Okay. We're going to write it in starting bytes. Okay, so I think you चल्नु पर्ने हो भगवान कृपाले. Let's just do this. 2 bytes छ हैन. So percentage b, but b is bytes hopefully. मैले यत्रो लामो नाम किन दिएँ होला. ओके, मेक रन चल्छ कि चल्दैन? चल्दैन. fptr fptr हामीले भनेकै छैनौँ त के छ भनेर. ओके, फाइल. ओके, के भयो? fread. I'm sorry. के थियो? टेस्ट जिप अनि त्यसपछि ल नोट्स भनौँ न. man this is how you work normally. कसरी थियो? man 3 printf. Okay, let's see. Hi out. Okay, यहाँ छ नि त. लेन्थ मोडिफायर हैन, कन्भर्जन हो यो चाहिँ. इन्ट आर्गुमेन्ट, अनसाइन्ड इन्ट, डबल आर्गुमेन्ट, डबल लेटर मोडिफायर, प्रेजेन्ट. हेक्समै प्रिन्ट गरौँ न त. लेट्स जस्ट डु हेक्स. unsigned int argument converted to यति octal x है त. So let's just do x percentage. Let's just do hex है त. And actually यो रन गर्दा चाहिँ यो नोट्स रन गरौँ. And let's do actually make run. Okay, A0A, right? This is what you get. Like so first byte is 0A and the second byte is also 0A. Binary of freedom, but this is hex. Hex is close enough. Right? So actually let's do cat notes and it's like duota line is enter. I know. So let's do sorry let's do A B garam hai ta. Let's just do A or B and make run. 62 61. Okay, so A भनेको चाहिँ 61 हो र B भनेको चाहिँ 62 हो. Right, so let's just do AB into a file called f हैन. अनि त्यसपछि test zip file called f अनि यसले के दिन्छ त मलाई 62 दिन्छ अनि 61 दिन्छ है. सो सुरुमा A आउनु पर्ने हो तर सुरुमा B आइराछ. इज दिस क्लियर? डज दिस मेक सेन्स? भनौँ त, डज दिस मेक सेन्स? Can you confirm if this makes sense? अनि अब चाहिँ oops यहाँ जाउँ.
म चाहिँ अब के गर्दैछु भने अहिलेसम्म चाहिँ म 16 बिट भनेको 2 बाइट एकैपटक रिड गरिरहेको थिएँ होइन। अब चाहिँ मैले के भने किन आएको म त्यही भन्दैछु राइट। सो यस्तो गरेँ मैले होइन एन्ड आई विल जस्ट डु अ लिटल एक्चुअली लेट्स जस्ट डु ट्याब एउटा अनि यो एक्स अर एक्चुअली तिमीहरूले फेरि ट्याब फेरि अलि गजाङ गुजुङ हुन्छ। सो मैले 4वटा स्पेस दिएँ है त 0 let's just do this make run and okay so 61 and 62 so now it's like this okay now it's like this मैले के फरक पारेँ okay so let's just do अब चाहिँ फेरि त्यो रन गरौँ हैन। अघि चाहिँ हेरौँ है अघि चाहिँ टेस्ट जिप एफ गर्दाखेरि चाहिँ 62 61 आएको थियो हैन। अब चाहिँ के आउँछ 61 62 आउँछ। does this make sense? Does this make any sense to you? के भएको यस्तो right? And this is the kind of thing that engineers should be learning about. हुन्छ नि AI त जसले नि गर्न सक्छ भन्नाले AI को लाइब्रेरी जसले पनि चलाउन सक्छ but then to understand यस्तो कुराहरु चाहिँ this is you know just यो चाहिँ हो के खासमा। So you have to learn this हेरौँ है त अब कस्तो रहेछ त्यो किन यस्तो भएको। वेल कम्प्युटरले चाहिँ रिप्रेजेन्ट गर्दाखेरि हैन हाम्रो के भन्छ त्यसलाई लिटल एन्डियन कि बिग एन्डियन कुनै एउटामा रिप्रेजेन्ट गर्छ है त। लेट्स डु लिटल एन्डियन भनेको चाहिँ के रहेछ त अहिले त म्यानुअली दिनु भएको छ इन्डेक्स या अहिले मैले म्यानुअली इन्डेक्स दिएछु हैन। सो स्विफ्ट समवन हु इट्स हे okay so it stores the हाम्रो चाहिँ के रहेछ यो बिग एन्डियन सिस्टम stores the most significant byte at the smallest memory address. So हाम्रो चाहिँ बिग एन्डियन हो त I guess I don't know. Example छ यहाँ example little endian is a plus 1 a plus 2 a plus 3 a मा चाहिँ यो राख्यो हैन या हाम्रो चाहिँ बिग एन्डियन हो राइट। हाम्रो कम्प्युटर चाहिँ इट्स बिग एन्डियन राइट एन्ड दिस इज हाउ यु नो हैन। सो यसले चाहिँ मल्टिपल बाइटहरुलाई चाहिँ एकै ठाउँमा स्टोर गर्दाखेरि चाहिँ राइट यसले चाहिँ मल्टिपल बाइटहरुलाई एकै ठाउँमा स्टोर गर्दाखेरि what it did was it said कि yeah so I'm sorry so multiple बाइटहरुलाई एकै ठाउँमा स्टोर गर्दाखेरि चाहिँ यसले यसरी रिप्रेजेन्ट गर्दियो राइट यसरी। but then when I said give me the first byte and then give me the second byte यसले चाहिँ नर्मली हामीलाई चाहिँ यसरी दियो। now you can use this format or you can use this है। अब यो सजिलो हुन्छ so we are going to use this तर I wanted to show you this हाम्रो चाहिँ बिग एन्डियन भएकोले गर्दा it becomes complicated हैन। so I recommend doing this। यहाँ चाहिँ 61 आयो अनि 62 आयो राइट। so let's just do the same for notes.zip 50 आयो अनि 4b आयो राइट। and now let's look at यहाँ what this is hex in China so let's just do hex to decimal hexadecimal to decimal 50 भनेको चाहिँ 80 हो ओके। what the
I guess let's just try gzip. Gzip chute ho ta. Gzip is already installed bhanna, so it's fine. Gzip गरौँ न त ल gzip नै ट्राई गरौँ न हुन्छ testzip.zip ए हैन के थियो यो किन यस्तो आउँछ के this is very annoying so हाम्रो यो छ हैन notes.zip let's remove गरौँ अनि gzip भनौँ n.zip भनेर and let's just zip notes alright what is notes gzip compressed data blah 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 dash h okay so यसले के भन्यो write to standard output keep original file unchanged compress or uncompress files by default compress files in place hey last shit oops, cat notes what hey notes like notes.gz भनेर कन्भर्ट गरिसकेको रहेछ okay so in place convert गर्दैछ that sucks but whatever unzip notes.gz okay hold on gzip dash h and uncompressed को लागि के छ dash d थियो हैन so okay gzip dash d notes dot okay अब चाहिँ यसले notes थियो हैन so यसले in place conversion गर्ने रहेछ which is annoying so let's just do c है so gzip notes dash c oops okay यसले चाहिँ यस्तो दियो right this is output आयो हैन dash c अनि यसलाई चाहिँ म गर्दिन्छु notes.gzip whatever है अब चाहिँ let's do test यो notes.gz alright so यो चाहिँ आएको रहेछ what zip ले चाहिँ अर्कै युज गर्ने हो र यो I think okay 8b अनि 1f alright so this is how we can recognize our zip format lai चाहिँ yeah so this is interesting zip ले चाहिँ gzip भन्दा छुट्टै format युज गर्ने रहेछ क्या हो zip different gzip yeah okay so zip a very popular method to convert software uses zip format okay okay that's interesting it's different apparently alright let's तर zip use गरे हो र zip को okay I think we can look at zip को पछि पनि ए
okay. I get it. All right. Okay. So esto recha. Okay. So gzip it's a compression algorithm for a single file. Zip चाहिँ के रहेछ भने compress गरेर multiple file लाई चाहिँ archive बनाइदिन्छ यसले. Right. So it's like if you zip 5 files and if you want to put all the files together, that's when you use zip. Okay. So zip uses gzip basically. Right. But let's finish our program. So vim test zip.c mazau अनि let's do something like I don't know के गर्ने अब यसले print गरिरहेछ हैन. So let's just actually यसले यसरी यो ठीक छैन. If starting bytes 0 is equal to के थियो यो this and eight b no you're saying 1 then printf this is a gzip file. Okay. Else printf oops not a gzip file, right? So and then just print a new line. My new line thapé huन्थ्यो, but then I'm lazy. Return 0, make run. Oops, not a zip file. So actually, let's actually remove this line over there. Your line over side, printf wala. Let's do this. Oops, not a zip file. But then if we do test zip on notes.gz, this is a zip file, right? So it works, right? And you can actually use this specification. I know, but मैले त यो फाइल को फर्स्ट दुईवटा बाइट मात्रै रिड गरे हैन, तर यहाँ जस्तै cm युज गर्न सकिन्छ. cm ले चाहिँ के भन्छ भने यसले चाहिँ कम्प्रेसन मेथड युज गर्छ भनौं हैन. सो लेट्स रिड द cm पनि. Let's read the cm. So make run vim यहाँ गरौँ हैन. So let's read the cm पनि. It's very interesting अब. I know, let's read the actually cm अनि flag पनि read गरौँ न त है त. So यो चारवटा चाहिँ read गरौँ है त. Let's just do 4. Let's just do 4 अनि actually हैन sd भनेर यहाँ राख्यौं, यहाँ पनि sd भनेर राख्यौं अनि define sd to be 4 अनि अलि सजिलो हुन्छ नि त, right? Alright, it's fine. अब चाहिँ actually यो printf गर्दै हैन and यस्तो गरौँ. This is not a त्यो हैन अनि त्यसपछि return 1 actually return 0 or whatever, fuck it, return 1 मलाई बात new line गरौँ यसलाई अनि else do this हैन. Actually else पनि चाहिदैन. Right, let's just do this. This is a gzip file and now we are going to print %x space %x and then new line and then starting bytes को 012, right? And this, oops, m type गरेछु and semicolon नबिर्सौं and let's run अब make define w भन्छ. तिमीले भन्नु पर्दैन तिमीले किन बसिरहेछौ बेकारमा.
भन्नु पर्दैन ओके कम्पाइल भयो एन्ड टेस्ट जिप लेट्स रन notes.gz this is a zip file and print भएको खै oops this is not the zip file what shit if it is not equal to fuck alright यति धेरै मिस्टेक गरेर चाहिँ मैले भन्नु पर्दैन तिमीहरुले alright so this is a zip file है अब let's look at हामीले अब के गर्यौं भने zip file त zip file हैन zip file मा अब यो दुईवटा युज गरेर चाहिँ हामीले zip file हो कि हैन भनेर टेस्ट गर्यौं right and now what we are doing is we are saying cm र flg चाहिँ प्रिन्ट गर्दै है zip file हो भने चाहिँ alright so cm र flg चाहिँ के रहेछ त let's look है त cm भनेको चाहिँ compression method this defines the compression method used in the file. cm0 to 7 are reserved. cm8 denotes the deflate compression method, which is one customarily used by GZIP and which is documented elsewhere. Okay, so deflate भन्ने एउटा compression method रहेछ. cm equals 8 आयो भने चाहिँ यसले deflate method use गर्दैछ. Okay, so we have cm equals to 8. I know. Actually, let's just make it a little more readable. I know. cm equals to this and flg equals to this. Okay, make alright, so cm 8 sign now flg chain 8 ayo, right? So what does 8 mean here? Yeah, yesto cha. Okay, yeah, yesto cha. So what does 8 mean? Well, 8 bhaneko chain के हो त let's just do this notes right 8 भनेको चाहिँ what does 8 mean हैन so 1 2 3 4 5 6 7 8 1 2 4 8 right so this is 1 sorry so this is 8 है so 8 भनेको चाहिँ थर्ड वालामा चाहिँ 1 आउनु हैन so थर्ड वालामा 1 आउनु भनेको चाहिँ f name वाला फ्ल्याग चाहिँ यसलाई इनेबल गरेछ अरु सबै अफ छ okay so let's read f name भनेको चाहिँ के रहेछ त and this is how you do I know if f name is set if f name is set and original file name is present terminated by 0 byte okay the name must consist of eti Latin characters and operating system using eti or other blah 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 this is the original name of the file being compressed with any directory components removed and if the file being compressed is on a file system with case insensitive name forced or lowercase there is no original file name if the data was compressed from source other than the named file for example if the source was stdin on a unix system there is no file name alright so file name चाहिँ दिरा छ है गाइज file name दिरा छ if f name is set if f extra is set yo if f name is set यहाँ 0 terminated byte हरु चाहिँ आउँछ है so okay save file notes no yes okay let's just see अनि I know this is confusing म जहिले यो लाइभ स्ट्रीमहरुमा भनिरहन्छु I know this is confusing तिमीहरु सबैले सबै कुरा बुझिरा छैनौ बट मेरो गोल चाहिँ सबैजनालाई सबै कुरा बुझाउनु होइन यो चाहिँ यस्तो गर्न सकिन्छ है ह्याकरहरुले यसरी काम गर्छ है भनेर म आफुलाई ह्याकर भनेको होइन but yeah so you have to really understand this stuff के रहेछ कस्तो रहेछ गाह्रो छ म बुझ्छु गाह्रो छ तर म चाहिँ तिमीहरुलाई यो सिकाउन खोजेको होइन के मैले चाहिँ GZIP को बारेमा कुरा म चाहिँ के भन्दैछु भने जुनसुकै फाइल फर्मेट यस्तै हो के right it's very simple
It's just binary data. अनि binary data को format थाहा भयो भने चाहिँ ल अब what we are going to do is we are going to say all right, so we need you know, we need a file too, I know. So what we're going to check is we're now going to check, is there a file name present? है अब फाइल नेम छ कि छैन चेक गर्छौं, राइट. सो फाइल नेम छ कि छैन चेक गर्छौं. यसको लागि के गर्छौं भने FLG जुन छ नि हैन, FLG, राइट. FLG चाहिँ what we are going to do is we are going to say sorry, hold on, uint a type t FLG equals to starting bytes को 3. okay है. अब so let's just do this यति हैन अहिलेको लागि. अनि let's go into notes है. let's just go into notes. अनि notes मा गएर what I want to do is I want to say something. okay, so we have something like 1 2 3 4 1 2 1 2 3 4. okay, so यो छ हैन हाम्रो 8 भयो, right. this is a byte and this is 8. so how do we check if 8 is present? How do we check? Well, can we do and गरौँ त, and with this, I know. So if we and with this, what happens? Right. So if we and these two things, the result is 0 and 0 is 0, sorry, 0 and 0 is 0, 0 and 0 is 0, 0 and 0 is 0, 1 and 1 is 1, 0 and 0 is 0, 0 0 0, right. यो आउँछ. okay, तर let's just do यहाँ पनि 1 छ रे हैन, यहाँ पनि 1 छ रे, sorry, यहाँ पनि 1 छ रे, यहाँ पनि 1 छ रे. doesn't matter, it doesn't matter है. तर यहाँ चाहिँ यो नै रिजल्ट आउँछ के. as long as this is 1 and you are ending it with 8 हैन, this the result will be 8. तर यहाँ चाहिँ 0 छ रे भने यो चाहिँ 0 आइदिन्छ के. alright, this is called bitwise operations. We are going to use this. so हाम्रो flag आयो है, flag आयो, and what we are going to say is if FLG and single and, double and गर्यो भने चाहिँ logical and, single and गर्यो भने चाहिँ bitwise and. okay, so and 8, okay, or actually 0x, wait, okay, यो चाहिँ छ भने and हैन is not equal to 0. okay, 0 छैन भने चाहिँ what happens? if it is not 0, then printf, let's do के थियो, if it is not 0, then file name is present. okay, and if it is 0, else printf file name is not present. and yeah, new line पनि राख्यौं हैन. and then let's do make, चल्छ कि चल्दैन, let's run यो, and you get file name is not present. के हो गरे मैले, if this and this is not equal to 0, okay, mistake भयो. oops, के भन्छ, hex 8 छ हैन. so यही नै हो त नि, hex 8 is this 8, yeah, this is fine I think.
के भएर यस्तो flag and 8 के भएर चाहिँ तिमीहरू भन त ल यहाँ पनि what is the issue here तिमीहरूले कोड बुझाछ कि छैन सबभन्दा पहिला त flag and यो is not equal to 0 is not equal to 0. So let's just print Nita you let's just fuck it let's just print up percentage x new ne khoja ho bhन्छ that's fine whatever flg and ox8 8 आइरहेको छ हैन yeah अनि file name is not present if is 8 is not equals to how about this के हो तिमीहरूले बुझाछ यहाँ हेर त एकपटक के भयो मिस्टेक सो हाम्रो के छ भने यहाँ फ्ल्याग भन्ने एउटा भेरिएबल बनायौं हैन यसलाई चाहिँ हामीले 8 भनेर भन्यौं राइट which is fine अनि यहाँ गर्दाखेरि पनि if this gives me 8 यसले 8 प्रिन्ट गरिरहेछ हैन राइट सो अनि this is 8 so you know अनि this is not equal to 0 which is true is not equal to 0 if it is not equal to 0 then print this else print is not present what the क्या हुआ okay flag and 4 let's run it's not okay so it's working all right so के रहेछ भने I'm sorry yeah it's working so I'll tell you what happened fuck यो म यो रिमुभ गर्दिन्छु पहिला यो लाइन this line is wasting space so अब आउटपुटमा के आयो त this is a gzip file यसको compression method is 8 which is deflate and यसको flag is 8 so यसको file name is present okay so अब file name निकाल्छौं हामी तर first मा यो I'll tell you what happens so C मा चाहिँ true false वाला हैन it's very complicated parenthesis हाल्न पर्ने हो कि हैन parenthesis हैन it's about 0 भयो भने चाहिँ it's false हैन and 0 बाहेक everything else is true okay does that make sense हैन so 0 बाहेक जे आए पनि it's true so यो चाहिँ अब true भयो भने if this is true then it will go here because यो 0 होइन तर यसको भ्यालु 0 आयो भने चाहिँ it will go here okay does that त्यस्तो चाहिँ हो है त okay so यो चाहिँ भयो हैन अब if there is a file name if file name exists है if file name exists let's print the file name okay so मैले यो ट्राई गरेको छैन this is I don't know let's just experiment with this हेरौं के हुन्छ while actually character C भनौं हैन yeah whatever character C अनि while C equals to get C f get C from कहाँबाट f ptr ptr हैन is not equals to null character
printf %cc. Let's just do this. Right. So let's run this. File name is present. Somewhat solio. Just see. R. Actually, let's just do this. Cat notes.gz. So R underscore and then notes one ayo, and then you have this. And I want hex dump actually. Mala hex dump ayo for some reason. True not equals false nahi bhayo ta. I don't understand. के भन्नु खोजे? True not equal false. के रे? True not equal false. के भन्छ? अलि कमा punctuation राख न अलिकता आफ्नो त्यसमा. What am I doing? Yeah, I don't even know. Read until EOF. Let's see. Scanf, I know. fgetS, I know. Okay, from getC, f. Okay, hold on. Man fgetC stream. Let's try it. R underscore नै आएर छ. फेरि भन है मलाई मैले बुझेकै छैन तिमीले भनेको कुरा चाहिँ. We're going to do this. Let's see. मैले के गरिरहेको छु भने यहाँ fprint fgetC गरिरहेको छु हैन. Get character from the file, right? And if this get character from file is until and unless it's not equal to null character, right? This is what I'm doing. File त्यो bitwise and गर्दा 0 बाहेक अरु आउँदा true हुन्छ भन्नु भएको थियो. त्यही true not false true नै. True is not false is true नै हुन्छ नि. true नै हुन्छ. Yeah, but I don't know के भयो. Yeah, त्यो अलि इन्भेस्टिगेसन गर्नु. I think यो मलाई चाहिँ प्रेसिडेन्ट्स कै समस्या होला जस्तो लाग्छ मलाई चाहिँ. I think we can try maybe पछि. Let's just do this. C fgetC fptr. No, I mean. Okay. Make run. So ज्यादा लाग्दै. I need hex dump. चाहिन्छ नै अब अति नै भयो. So hex dump on debian. Let's see. Hex dump अघिदेखि म भनिरहेको छैन. Hex dump bsd main utils मारे. Okay, so let's do it.
app install bst main utils. Hex dump, there we go. Finally int c गरिरहेछ character. Oh, I know, because int c can store character पनि, don't worry about it. gz okay, यस्तो आयो हैन. So we have अब यहाँ चाहिँ 1f 8b यो आयो हैन, and then 0808 यो चाहिँ हाम्रो flag, यो चाहिँ हाम्रो उल्टो छ, by the way, you have to remember. So पहिला 1f आयो, त्यसपछि 8b, त्यसपछि 08, त्यसपछि 08, राइट. अब चाहिँ के छ त 52 9e 52 9e है. So what does 52 9e mean? Let's just do this. Hex to characters, let's do this ASCII भनौं न, hex to ASCII. I say that hex to ASCII. Okay, let's just do this. Convert R. यो चाहिँ के हो त? Let's just do this. Underscore. Okay, let's just copy this. Like here, hex dump. Format length skip. Okay, so के रहेछ भने NOTES यहाँ रहेछ नि त, right? So finally we have it. यहाँबाट चाहिँ यहाँसम्म कपी गरौँ यति, and let's convert this. So यसले चाहिँ यहाँ के दियो 1 2 3 4, right? 5 6 1 2 3 4 5 6 यहाँसम्म चाहिँ छ हैन, and then you have 0 0 0 0, and then you have NOTES अनि यो है त. So this is what you have to understand. तर यो दुईवटा चाहिँ यो 1 2 3 4 5 यति चाहिँ के रहेछ त यो, you know, this 1 2 3 4 5 6 वटा bytes चाहिँ, this is what I want to understand. M time रे I know. So you have to have M time also. Let's see. र यस्तै यस्तै कारणले गर्दा चाहिँ म यो सर्भर राखेर अनि चलाउँछु के, because it's much easier to use server. यस्तोमा चाहिँ it's you know, यहाँ गयो member function, so flag पछि चाहिँ modification time आयो, XFL आयो अनि extra flag. Okay, so यहाँ चाहिँ छ. Okay, so M time हेरौँ है त. Actually M time कति छ? Most significant यति, UNIX यति if compressed, M time is times that's it. Okay, extra flags and operating system. You चाहिँ कहाँ राखिन्छ त नि? Where do you add all of this? Okay, so यो सबै भ्याएपछि चाहिँ alright. यो सबै सकेपछि चाहिँ you have to have this stuff. यहाँ चाहिँ alright. Okay, त्यस्तो पो. okay, so M time, XFL
अनि so this is हैन है त this is 1 byte हाम्रो कतिवटा बाइटको समस्या थियो हाम्रो थियो 1 2 3 4 5 6 bytes right so let's just count 1 okay so 1 OS 2 3 4 5 6 perfect I know perfect this is amazing okay so 1 2 3 4 5 6 7 8 9 10 bytes र 10 bytes पछि चाहिँ you have to have you'll get your original you हैन so I don't know if you understood तर मैले चाहिँ बुझिसके I'll just SZ मा चाहिँ म 10 भनिदिन्छु and I'll make run and yeah notes okay so hold on vim file name is present and c equals to f get c f ptr I know while you got you and then you just give it alright so यो फाइलको नाम आयो नि तब right so notes भन्ने फाइलको नाम पनि आयो right notes भन्ने फाइलको नाम पनि आयो let's try अर्को एउटा कम्प्रेस गरी हेरौँ न त rm अर्को एउटा कम्प्रेस गरी हेरौँ let's compress f है त so gzip f अनि dash के थियो मैले बिर्सेँ whatever f गरौँ हैन अनि त्यसपछि test zip f dot gz अनि you get this zip अनि file name is f right that's amazing so we got file name सम्म so के भइरहेछ भने okay so के भइरहेछ भने मैले चाहिँ यो बुझिरहेको थिएँ मलाई चाहिँ के लागिरहेको थियो भने फ्ल्याग पछि चाहिँ यो आउँछ भन्ने लागिरहेको थियो तर के रहेछ भने यो सबै यति सकेपछि चाहिँ राइट सो ओएस सम्म सकेपछि चाहिँ त्यसपछि बल्ल चाहिँ यो फाइलको फाइल नेम आउने रहेछ के ओके सो यो सकिन्छ ओएस सम्म सकेपछि चाहिँ if flg.fextra सेट गरेको छ भने चाहिँ यो आउँछ एक्स्ट्रा फिल्डहरु सेट गरेको छैन भने else if यो सेट गरेको छ भने यो आउँछ कमेन्ट सेट गरेको कमेन्ट आउँछ है so this is really cool okay so हामीले फाइल नेम पनि निकाल्यौं हैन we are extracting meta information from the gzip file है अहिले सम्म चाहिँ so let's extract the operating system information पनि so यो चाहिँ अब कुन operating system मा हो त right so we have to know हैन कुन operating system हो त let's see है त so let's see test dot c okay flg 3 bytes अनि यो चाहिँ flag वाला निकाल्यो हैन अनि file name is present भन्यो and then let's just do os is 9 and then printf percentage x new line os is this make run अनि os is 3 है so 3 भनेपछि के रहेछ त 3 भनेको UNIX right so you have अब operating system को information कुन operating system मा चाहिँ यो compress गरिएको थियो file name के हो right त्यो भित्रको file name and you also have information about कुन compression algorithm use गरिएको छ कुन compression method use गरिएको छ and so this is really cool अहिले सम्म चाहिँ यति हामीले निकाल्यौं हैन and so XFL मा चाहिँ के रहेछ भने if XFL is 2 then compressor use maximum compression slowest algorithm if compression is 4 compressor used fastest algorithm है त अब कुन fastest algorithm use गरेको छ कि हैन maximum compression वाला algorithm use गरेको छ त let's look at that okay so we go here अब अनि I'm not really expecting you to understand this code obviously XFL राखौँलाई नाम यसको 8 राखौँ हैन अनि let's do something like this if
xfl equals to 2 printf compressor used maximum compression हैन else if used compressor used fastest algorithm हैन अनि यहाँ चाहिँ 4 बनाइदिनु मलाई and let's make run and के भयो त कहाँ गयो printf let's just print xfl एकपल्ट के रहेछ त यो किन यस्तो आएको xfl is 0 so what does 0 mean all right so 0 means nothing okay यही हो अब यसमा अरु पनि अलि कम्प्लेक्स कुराहरु पनि छ के भयो यसलाई माउसलाई यसमा अलि कम्प्लेक्स कुराहरु पनि छ अब crc32 भन्ने छ हैन रिडन्डेन्सी चेक साइक्लिक रिडन्डेन्सी चेक यो तिमीहरुले पढेको होला हैन मैले चाहिँ पढाएको थिएँ तिमीहरुले पढेको होला त्यो कुन चाहिँ नि सब्जेक्टमा so you have all of these things here you know you have I size contains the size of original blah, blah, you know so I size निकाल्न मिल्छ original size कति थियो भनेर you have all of these information अनि डेटा चाहिँ अब तिमीहरुले सोध्छौ ल अब फाइलको साइज त यसरी डिफाइन गर्यो तर where is the actual compressed data हैन where is the actual compressed data well कहाँ गयो एकछिन compressed blocks यहाँ छ so यहाँ चाहिँ हुन्छ compressed blocks है त so this is where you have your compressed blocks अनि फाइलको लास्टमा गएर चाहिँ crc32 र I size भन्ने छ I size भनेको चाहिँ ओरिजिनल फाइलको साइज ओके सो या यो चाहिँ अब लास्टमा किन राखेको हो त भनेर पनि सोचौं एकछिन सो के हुन्छ भने फर्स्टमा डिकम्प्रेस गर्दाखेरि यु रिड अल अफ दिस इन्फर्मेसन राइट दिस यु चेक ए यो gzip फाइल हो कि होइन या gzip फाइल नै हो ओके कुन मेथड युज गरेछ कम्प्रेसन मेथड ए यो मेथड युज ओके लेट्स डु दिस एन्ड देन you check the flags and you say alright your file ko naam pani ke cha ta and then it's like oh yeah the file name is this and then you check the modification time and you have all of this right now and after that you have the crc16 right now which is I'll talk about I guess I won't talk about this but it's basically a cyclic redundancy check and त्यसपछि चाहिँ compression algorithm लगाउँछौ यो compressed blockहरुलाई चाहिँ decompress uncompress गर्छौ whatever you want to call it deflate or whatever अनि गरिसकेपछि चाहिँ you check कि redundancy algorithm भन्नाले is the file valid हुन्छ नि अनि is the file size okay like original file size र अहिले बनाएको file size चाहिँ same हो कि होइन right so that you can use this to check finally त्यही भएर चाहिँ यो दुईवटा चाहिँ लास्टमा राखेको छ ताकि लास्टमा गएर चाहिँ चेक गर्न सकौं हैन सुरुमै राख्नुको मतलबै भएन ओके सबैजनाले बुझेको हो यो चाहिँ does this make sense to you guys बुझेको हो tell me if you understood alias emax भने यो गल्ती भयो थियो के मेरो vim equals emax गर्नु पर्ने emax equals vim गरेछ अनि म भन्छु vim किन खुलिरहेछ बा भनेपछि त MPV मा लाइक बटन राखिदेऊ अलराइट आई वन्डर MPV मा हेर्दाखेरि यहाँ भ्युअर्स भनेर देखाउँछ कि देखाउँदैन बट या तीन जनाले हेरेको छ मैले त बुझे अलिअलि एफ रिड गर्दा
What? नेम कसरी थाहा पायो आफै एफ रिड गर्दा? ए ओके, नेम कसरी थाहा पायो एफ रिड गर्दा? वेल कसरी थाहा पायो भने किनकि त्यो नेम चाहिँ सो लेट्स लुक एट दिस, म अघिदेखि त्यही भनिरहेको छु. सो फ्ल्याग भनेर पहिला हामीले हेऱ्यौँ है त. सो फर्स्ट स्टेप इज एफएलजी भन्ने हेरौँ. एफएलजीले फ्ल्यागले के भन्छ त? फ्ल्यागमा चाहिँ इफ यो दिस बिट इज अन ओर दिस बिट इज 1 भनेपछि त्यो फाइल नेम पनि छ है भनेर भन्यो. कम्प्रेस्ड डेटामै फाइल नेम पनि छ. ओके, सो इफ फाइल नेम छ भने ओरिजिनल फाइल नेम चाहिँ 0 टर्मिनेटेड भ्याल्यु यहाँ राखेको छ. ओके, अनि अब वन्स आई नो द्याट इट्स 0 टर्मिनेटेड भ्याल्यु, मैले बाई द वे एफ रिड गरेको होइन, एफ गेट सी गरेको हो. सो वन्स आई नो द्याट फाइल नेम इज प्रेजेन्ट, इफ फाइल नेम इज प्रेजेन्ट म के गर्न सक्छु त? रिड द फाइल नेम अन्टिल 0 टर्मिनेटिङ क्यारेक्टर होइन, 0 टर्मिनेटेड क्यारेक्टर, 0 टर्मिनल के भन्छ यसलाई, त्यो नआउन्जेलसम्म चाहिँ क्यारेक्टर रिड गर्दै जा अनि यहाँ प्रिन्ट गर्दै जा. एन्ड द्याट इज द फाइल नेम. बुझ्यौ? द्याट इज द फाइल नेम. यहाँ के छ भने नि सीमा चाहिँ we've learned कि डाइनामिकली एलोकेट गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु. यु नो वाट यु सुड डु? यु सुड जस्ट क्रिएट अ जायन्ट. त्यो यसरी डाइनामिकली एलोकेट जस्ट क्रिएट. जस्तै हुन्छ नि, मानौ तिमीले चाहिँ होइन, ल भन्न न 10 MB को फाइल नेम नै स्टोर गरेको छ अरे होइन. सो लेट्स जस्ट क्रिएट अ साइज होइन, 10 MB राइट. 10 MB भने कति हुन्छ? हाउ मच इज 10 MB? लेट मी चेक होइन. MB to bytes गरौँ न ल, मेगाबाइट्स टु बाइट्स राइट. सो द्याट्स 10 मेगाबाइट भनेको चाहिँ 10 मेगाबाइट भनेको यो हाउ मच इज दिस वर्ड्स? एक्चुअली कस्तो थियो मैले बिर्सेँ. के थियो? whatever, मैले बिर्सेँ. I don't know. Let's just see. $10 million. Okay, so 1 2 3 4 5 होइन, लाख 10 लाख करोड 1 करोड भनौँ न, 10 whatever, 1 करोड बाइट्स भनेको लेन्थ अफ द फाइल नेम क्यान बी 1 करोड राइट. र 10 बाइट्स इज नथिङ. इट्स लाइक 10 MB मेमोरी. खान भाइ, खान 20 MB नै खान बाल हो. अहिले त्यो 10 MB भनेको त त्यो थाहा पनि हुँदैन कि राइट. एन्ड सो जस्ट क्रिएट अ 10 MB त्यो होइन बफर, अनि त्यसमा चाहिँ फाइल नेम स्टोर गरिदेऊ राइट. सो इफ यु हेभ यस्तो खालको यु नो लाइक यु क्यान डु डाइनामिक एलोकेसन हिप राखेर के होइन टु रिड फाइल नेम. तर जस्ट क्रिएट अ 10 MB फाइल, 10 MB स्ट्याटिक अरे एन्ड देन जस्ट युज इट के. इट्स फाइन. कसैले त्यो कुनै पाप लाग्दैन राइट. कलेजमा हामीलाई चाहिँ त्यो सिकाएको हुन्छ नि, स्ट्याटिक एलोकेटेड मेमोरी त बढी मेमोरी खान्छ नि, यति मेमोरी खान्छ होइन, 1 बाइट 2 बाइट बचाउन सिकाउँछ यार. त्यो त एकदम हाई लेभल कुरा हो कि. त्यो त एकदमै ल तिम्रो सफ्टवेयर सुपर अप्टिमाइज छ, अब त बाइट लेभलमै गएर हुन्छ नि अप्टिमाइजेसन गर्नुपर्ने छ भनेपछि बल्ल चाहिँ यु डु अल अफ द्याट. तर हामीलाई त बिगिनर लेभलदेखि नै बाइटको त्यो सिकाउँछ कि, वेयर एज द एक्चुअल इस्युज विथ द सफ्टवेयर त्यो चाहिँ सिकाइँदैन. एन्ड सो यु नो जस्ट फकिङ क्रिएट अ 10 MB बफर के. डजन्ट रियली म्याटर. नो वान गिभ्स अ शिट. कसैले भन्यो भने आफै फोर्क गर, आफै बना भनिदियो, बाल हो हुन्छ नि. या सो द्याट्स आजको कुरा. मैले चाहिँ यो GZIP को गरेँ. इट वाज अ ट्रिब्युट टु एभ्री वान हु फट फर फ्री सफ्टवेयर है. उनीहरूले ठुल्ठुलो विश्व प्रख्यात कम्पनीहरूको विरोधमा लडे
लड्न सफल भए उनीहरूले त लडाइँ जिते र आफ्नो स्वतन्त्र प्रोटोकल बनाए र GZIP नभएको भए आजको लाइभ स्ट्रिम सफल हुँदैन थियो राइट दे रोट इट एन्ड इट्स अमेजिङ एन्ड यो चाहिँ इट्स आजको स्ट्रिम इज डेडिकेटेड टु एभ्रीवन who has been working in free software, who has committed their time, energy, experience, skill, knowledge to the development and growth of free software. सबैजनालाई धन्यवाद. Yeah, it's really stupid, you know. हामीले चाहिँ अब जस्तै भनौँ न नेपाल सरकारले कतिवटा सफ्टवेयर बनाएको छ, you know, टन नै. अनि तीमध्ये कतिवटा ओपन सोर्स गरेको छ, एउटा पनि गरेको छैन. एन्ड यु माइट थिङ्क ए ओपन सोर्स तर हाम्रो पैसा हो नि त्यो त, यु नो. नेपाल सरकारले कुनै कहाँबाट हाम्रै कर तिरेको पैसा हो नि. इट्स हाम्रो पैसा. हाम्रो पैसाबाट सफ्टवेयर बनाउँछ, हामीले नै चलाउन नपाइने कहाँको नियम हो यो? इट्स फकिङ स्टुपिड एन्ड आई थिङ्क दे सुड चेन्ज दिस. सबै सफ्टवेयर ओपन सोर्स गर्नुपर्छ, सबै सफ्टवेयर एटलिस्ट ओपन सोर्स गर्नुपर्छ. आई रेकमेन्ड फ्री सफ्टवेयर राख्नुपर्छ, बट एटलिस्ट द फर्स्ट स्टेप एटलिस्ट MIT मा त राख, यु नो, एटलिस्ट, राइट. या मैले सोच्दै दिमाग तातिन्छ. एनिवे, सो सियासङ सबैले चलाउनु है, सियासङ किन्नु. हुन त अहिलेसम्म कसैले किनेको छैन, तर पनि म भनिरहन्छु किन्नु. यसले गर्दा मलाई फाइदा हुन्छ, यसले म यो यसरी कुरा गर्न सक्छु सबैजनासँग. इट विल बी फन है. र सबैजनालाई सुनिदिनुको लागि धन्यवाद. या त्यही हो. बाई. ब्याङ्कहरूको सफ्टवेयर के? ब्याङ्कहरूको सफ्टवेयर फ्री ओपन सोर्स बनाउनु पर्छ कि पर्दैन? वेल, यस्तो हो कि when I say free software, I don't mean free data. Data बन्द गरेर राख्न आफ्नो, you know, data should be separate from software, right? अनि मान्छेहरूले भन्छ सबैले थाहा पायो भने त ह्याक हुन्छ नि. यो कसले भन्ने थाहा छ? यो अरू कसैले पनि होइन, जसलाई चाहिँ आफ्नो सफ्टवेयर ओपन सोर्स गर्न मन छैन त्यसले मात्र भन्ने हो कि यस्तो कुरो कि ह्याक हुन्छ नि. ह्याक कसरी ह्याक हुन्छ यार, यु नो? कसरी हुन्छ क्या, राइट? इट्स सच ए स्टुपिड, यु नो. र ह्याक हुन सक्छ भने, ह्याक हुने नै सफ्टवेयर बनाएको छ भने त त्यो प्रोप्राइटरी बनायो कि ओपन सोर्स बनायो, ह्याक हुने सफ्टवेयर बनाएको छस् भने ह्याक हुन्छ नि, होइन? त्यो कुनै ओपन सोर्स गर्दाखेरि त्यो के भन्न खोजेको थियो कि, राइट? इट्स सच ए स्टुपिड थिङ, राइट? के भन्छ, ह्याक हुन्छ भने गएर गुगल ह्याक गर्न त लिनक्समै बनाएको छ त, यु नो. हेरौँ त ल कसले गर्न सक्छ, यु नो. त्यस्तो जे पाइदै गफान्दिने. अनि राइट. सो फ्री ओपन सोर्स सफ्टवेयर बनाउँदैमा त्यो ह्याक हुन्छ भन्ने हुँदैन कि, राइट? त्यही हो. You know, संसार फ्री ओपन सोर्स सफ्टवेयरमा चलिरहेको छ, ह्याक हुन्छ. ह्याक हुने भए होइन, कसैले कुनै ब्याङ्कको, यु नो वाट, इफ यु वान्ट एकदमै त्यस्तो सिक्युरिटी, होइन, लाइक एड सिक्युरिटी नि त, होइन? सिक्युरिटी यस्तो छ कि यु क्यान मेक इट लाइक क्रिप्टोग्राफिकली सिक्योर. यु क्यान मेक इट सो द्याट म तिमीलाई पासवर्ड भन्छु तर पनि तिमी त्यहाँ लगइन गर्न सक्दैनौ. त्यस्तो बनाऊ न, त्यो पो हो त सिक्योर, होइन? अब्फ्युस्केट गरेर त्यो पुरै कम्प्लेक्स बनाएर त्यो सिक्युरिटी होइन नि, राइट? मैले केही एकदम खतरा कम्प्लेक्स कुरा बनाएँ, राइट? मेरो लागि त्यो कम्प्लेक्स होला, मभन्दा एकदमै खतरा दिमाग भएको मान्छेको लागि त त्यो सिम्पल होला नि, त्यसले त फ्याट्टै ह्याक गरिदिन्छ. तर इफ इट इज जेन्युनली इम्पोसिबल टु ब्रेक, इफ इट इज जेन्युनली इम्पोसिबल टु ब्रेक, होइन, भनेपछि त तिमीले त्यो तालचा दिए पनि अरूले खोल्न सक्दैन कि. द्याट्स वाट आइ एम ट्राइङ टु से. है, फर इक्जाम्पल, होइन,
चाबी ताल्छ भने चाबी दियो भने चाहिँ खोल्न सक्दैन यहाँ। सो जस्तै कुनै अहिले ब्याङ्कहरू चाहिँ त्यो सेफभित्र पैसा राख्छन् होइन। त्यो सेफ कुनै ब्याङ्कको आफ्नो प्रोप्राइटरी त होइन, अरूले बनाएको हो होइन। त्यसको स्केमेटिकहरू अनलाइन पाइन्छ भनेपछि त्यसको स्केमेटिक, त्यो ब्याङ्कको सेफको स्केमेटिक अनलाइन पाइन्छ र त्यो स्केमेटिक म हेर्न सक्छु भने म ब्याङ्क ह्याक गर्न सक्दिनँ। म ब्याङ्कको त्यो तिजोरी खोलेर पैसा निकालेर हेर्न सक्दिनँ किनकि इट्स लिटरली भेरी भेरी डिफिकल्ट, राइट, अलमोस्ट इम्पोसिबल होइन टु डु द्याट। एकदमै धेरै हाई स्किल चाहिन्छ अनि यु हेभ सिक्युरिटी त्यसमाथि होइन, मान्छेहरू राखेको हुन्छ त्यस्तै छिर्न पाइँदैन। एन्ड सो द्याट्स वाट आइम टकिङ अबाउट, यु नो। ब्याङ्कको बिल्डिङ चाहिँ के एकदमै कस्टम कुनै मेटेरियलले बनेको हो, त्यही सिमेन्टले नै बनेको हो, हामी सबैलाई थाहा छ नि सिमेन्टले बनेको हो। त्यसो भए कि त्यो त ब्याङ्कभित्र छिर्न सकिन्छ? थाहा हुँदैमा सिमेन्टको आरपार जान सकिन्छ त? सकिँदैन नि। यो थाहा हुँदैमा, कसरी बन्यो थाहा हुँदैमा हामीले चाहिँ त्यो, जस्तै मलाई थाहा छ कि प्रधानमन्त्रीको गाडी कसरी काम गर्छ, राइट, यसको अर्थ के त? म प्रधानमन्त्रीको गाडी पड्काउन सक्छु त? सक्दिनँ। म कसरी सक्छु यार? बिकज देयर इज सिक्युरिटी, you know. Just because I have the knowledge doesn't mean that I can hack into it. I know. So that's what I'm talking about, right? So यो फ्री सफ्टवेयर बनाउनु हुँदैन भन्ने मान्छेहरूको चाहिँ अलि के भनौँ उनीहरूलाई, या इट्स डिफिकल्ट। एनिवे म बोलै हुन्छु फेरि। सबैजना उपस्थित भएका, बिचमा गएका सबैजनालाई धेरै धेरै धन्यवाद। आजको यो लाइभ स्ट्रिम धेरै रमाइलो भयो, मलाई चाहिँ एकदमै मन पर्यो, राइट। र यस्तो हो क्या, इफ यु हेभ अ सिस्टम, लेट्स से ब्याङ्ककै कुरा गरौँ न। इफ यु हेभ अ सिस्टम, अहिले ब्याङ्कको सिस्टम छ होइन, अहिले ल नेपाल राष्ट्र ब्याङ्कको सिस्टम सिक्योर छ कि छैन? ल तिमी भन्न सक्छौ, म भन्न सक्छु, कसैले भन्न सक्दैन। I don't know. How do I trust that system if I don't know if it's secure? Third party ले audit गरेको छ त्यो सिस्टम? छैन, राइट। के भन्छ त्यो, has anyone हुन्छ नि checked the source code? छैन। त्यसो भए how do I know that अहिले चाहिँ उनीहरूको proprietary software is secure? How do I know that? ल proprietary नै बनाउँछस् भने security को guarantee दिएन त? How do I know that the proprietary software is secure? सकिँदैन, भन्नै सकिँदैन। बरु ओपन सोर्स सफ्टवेयर भन्न सकिन्छ कि इट्स सिक्योर और इट्स इन्सिक्योर। इन्सिक्योर छ भने ल यो सुधार, यो गरौँ, लेट्स टेक प्रिकसन्स, राइट। तर त्यो सफ्टवेयर त इट्स प्रोप्राइटरी हुन्छ नि, कसैले पैसा निकालिरह होला त भन्न सकिँदैन। राष्ट्र ब्याङ्कलाई पनि थाहा छैन पैसा निकालेको हो कि होइन, कहीँबाट ह्याक भएछ कि छैन, के थाहा होइन। जबसम्म मान्छेले कम्प्लेन गर्दैन तबसम्म त्यो ह्याक भएको त थाहा हुँदैन नि, यु नो। वाट इफ देयर इज अ ह्याक जहाँ कि सबै ब्याङ्कको युजरहरूकोबाट 50 पैसा निकाल्यो अरे। 50 पैसा कसलाई ध्यान पनि हुन्छ त्यो? ल योर ब्याङ्क ब्यालेन्स ह्याज 5782 रुपिज अनि 78 पैसा। 78 पैसा हो कि 28 पैसा, कसलाई याद हुन्छ यार? 50 पैसा त्यसले निकाल्यो भनौँ न, राइट। भनेपछि त त्यो कति कमायो, कति लाख को लुट्यो त्यसले, सोच त। दे क्यान डु द्याट एन्ड दे माइट बी डुइङ द्याट, दे माइट हेभ डन द्याट अहिले नै, राइट। बट देन इट्स भेरी, भन्नै सकिँदैन कि किन भन्न सकिँदैन? बिकज इट्स प्रोप्राइटरी। मलाई के थाहा यार गरिरहेको छ कि छैन? हाउ डु आई ट्रस्ट द ब्याङ्क सफ्टवेयर, राइट। प्रब्लमेटिक। जस्तै कुनै डक्टर छ अरे होइन, डक्टरलाई कसैले भन्यो अरे कि एउटा औषधि बनाउने कम्पनीले डक्टरलाई भन्यो कि यो औषधि डायबिटिजको पेसेन्टलाई खुवाउनु होला अनि डायबिटिज निको हुन्छ। अनि डक्टरले सोध्छ ठिक छ यो औषधिको कम्पोजिसन के हो? कम्पोजिसन त प्रोप्राइटरी छ नि, कुन डक्टरले खुवाउँछ त्यो औषधि? प्रोप्राइटरी औषधि कुन डक्टरले खुवाउँछ? सोचौँ त अलि, यु नो। It's bullshit. It's the whole argument about proprietary software is bullshit. तर पनि अब हामीले सुनिरहेको कुरा के भन्नु, चुप लाएर बस्दिन्छौँ होइन। But whatever, I'm ranting अब,
है अनि 2.5 घण्टा भइसक्यो 2.5 घण्टादेखि म बोलिरहेको छु घाँटी पनि चुकिसक्यो मेरो सो आजको लाइभ स्ट्रिममा आउने सबैजनालाई धन्यवाद मलाई एकदमै रमाइलो भयो यस्तै यस्तै आजको चाहिँ अलिकता छुट्टै थियो प्रायः जस्तो चाहिँ म अलिकता नेटवर्कको वेब एपहरूको कुरा गर्छु अलिकता त्यस्तो कुरा गर्छु आज चाहिँ अलि मैले प्रोटोकलतिर अलि एकदमै सी प्रोग्रामिङतिर लागेँ हैन आजको अलि फरक थियो फ्री सफ्टवेयर ओपन सोर्सतिर लागेँ तर कहिलेकाहीँ हुन्छ यु नो सो सबैजनालाई धन्यवाद अब चाहिँ म जान्छु है त अलराइट बाइ बाइ